आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउनका बीच घरबाटै सञ्चालित यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 51औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक हप्ता बिहीबार राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, टफ टकको युट्युब पेज, हाम्रो पात्रो एप, मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न सक्नुहुनेछ र iOS र एन्ड्रोइडको पडकास्टमा सुन्न। 2062-63 को जनआन्दोलनमा गणतन्त्रको चर्को नारा लाग्ने मध्येको एउटा ठाउँ थियो कीर्तिपुर। राजा हटाएर जनताको गणतान्त्रिक शासन ल्याउन चर्को बिगुल फुक्ने कीर्तिपुरको त्यही भूमिमा केही दिन अघि मात्र धादिङका सूर्यबहादुर तामाङले सडक पेटीमै ज्यान गुमाए। लकडाउन सुरु भए यता भारी बोक्ने काम समेत नपाएका तामाङको शव सडकमै बेवारिसी अवस्थामा भेटिँदा उनको मृत शरीरमा उनले सधैँ बोक्ने नाम्लो साथी थियो। उता सामाजिक विभेद र सामन्ती राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापनाका लागि तत्कालीन माओवादी आन्दोलनको उद्गम थलो हो रुकुम रोल्पा, जहाँ सामाजिक विभेद विरुद्ध भन्दै आन्दोलन सुरु गरियो। त्यही ठाउँ रुकुममा यसै साता कथित उपल्लो जातकी केटीलाई बिहा गर्न खोजेको भन्दै नवराज विक सहितको हत्या भयो। 13औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा भएका यी दुई प्रतिनिधिमूलक घटनाहरू गणतन्त्रबाट जनताले के पाए अथवा मूलभूत रूपमा देशमा के परिवर्तन भयो भन्ने प्रश्नको जवाब दिन काफी छन्। हरेक वर्ष क्यालेन्डरमा जेठ 15 गते रातो अक्षरमा गणतन्त्र दिवस लेखिन्छ। तर सूर्यबहादुर तामाङ र नवराज विकहरू जस्ताको जीवनमा के राजतन्त्र के गणतन्त्र कुनै व्यवस्थाले तात्विक अन्तर ल्याएको छैन। नाम मात्रको व्यवस्था परिवर्तन भएको छ। जनताले खासै राहत महसुस गर्न सकेका छैनन्। गरिबी उस्तै छ, विभेद उस्तै छ। निश्चित केही व्यक्तिले मात्र घुमिफिरी सत्ताको दोहन गरिरहेका छन्। नेताहरूलाई आफ्नो स्वार्थ कसरी पूरा गर्ने मात्र ध्यान छ। चुनाव हुने र त्यही चुनावको बलमा शासन सत्ताको भर्याङ चढ्ने हाम्रो गणतन्त्रको चरित्र नै भएको छ। आखिर गणतान्त्रिक अभ्यासमा कहाँनिर त्रुटि भयो? राजनीतिक दल र तिनका नेताहरूको शैली र चरित्र किन राजतन्त्रको भन्दा फरक हुन सकेन? गणतन्त्रका लागि जनताले दिएको बलिदान अहिलेकै जस्तो अवस्थाका लागि थियो? परम्परागत राजतन्त्र फाले पनि हाम्रो शासकीय शैली किन बदलिएन? यो अवस्थाले हामीलाई कहाँ पुर्याउला? यस्तै प्रश्नको जवाब खोज्न आज मैले नेपालमा गणतन्त्र स्थापनाका लागि भएको राजनीतिक र गणतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिहरूलाई निम्त्याएको छु। गणतन्त्र दिवसका सन्दर्भमा आजको कार्यक्रममा मसँग हुनुहुन्छ 2062-63 को आन्दोलनमा कीर्तिपुर केन्द्र बनाएर आन्दोलनमा जोडिनु हुने प्राध्यापक कृष्ण खनाल, नेपालमा गणतन्त्रका लागि लामो समयदेखि वकालत गर्दै आउनुभएका राजनीतिक शास्त्रका प्राध्यापक खनाल गणतन्त्र हुर्काउनका लागि खबरदारी गरिरहने व्यक्तिमा पर्नुहुन्छ। त्यस्तै अर्का व्यक्ति हुनुहुन्छ दोस्रो जनआन्दोलनमा कानुन व्यवसायी तथा नागरिक समाजका तर्फबाट आन्दोलनमा सरिक वरिष्ठ अधिवक्ता शम्भु थापा। लोकतन्त्र र गणतन्त्र शासकीय कमजोरीमाथि उहाँले निरन्तर खबरदारी गर्दै आउनुभएको छ र आन्दोलनताका उहाँ नेपाल बार एसोसिएसनका अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै अर्का व्यक्ति हुनुहुन्छ पञ्चायतकालदेखि नेपालमा राजतन्त्र विरुद्धको आन्दोलनमा लाग्नुभएकी नेकपाकी नेत्री पूर्व मन्त्री अष्टलक्ष्मी साक्य। उहाँ हालको सत्तारूढ दल नेकपा भित्रैको शासकीय आचरणहरूमाथि निरन्तर आवाज उठाउने नेता मध्येमा पर्नुहुन्छ। तत्कालीन 7 दलको आन्दोलनको नेतृत्व गर्ने मध्येका नेता भरत विमल यादव पनि आजको संवादमा जोडिनुहुनेछ। यादव तत्कालीन नेपाल सद्भावना पार्टी आनन्दी देवीका तर्फबाट आन्दोलनको नेतृत्वमा हुनुहुन्थ्यो। तर जनआन्दोलनको सफलतापछि राजनीतिक दलहरूबीच सत्ता राजनीतिको छिनाझम्टी सुरु भएपछि राजनीतिक मोर्चाबाट केही निष्क्रिय रहनुभएको छ। आउनु स्वागत गरौँ आजका मेरा सबै अतिथिहरूलाई। तपाईहरु सबैलाई आजको टफ टक फ्रम होमको यो विशेष अङ्कमा स्वागत छ। कृष्ण सर, म तपाईबाट आजको संवाद सुरु गर्न चाहन्छु। तपाई समेतको अगुवाईमा कीर्तिपुरमा गणतन्त्रको नारा लाग्थे। तिनै नाराहरूको समेतको बलमा पछि गणतन्त्र आयो। तर केही दिन अघि कीर्तिपुरमा एकजना भारी बोक्ने भरिया सडक पेटीमा नाम्लो बोकेर मृत्युवरण गरेको अवस्थामा भेटियो। त्यो समाचार सुन्दाखेरि तपाईको मनमा के गुज्रियो? तपाईले यो बहुतै एउटा मार्मिक सन्दर्भ जोड्न भयो। हामी गणतन्त्रको कुरा गर्दाखेरि निश्चित रूपमा त्यसले हामी सबैलाई स्तब्ध गराउँछ, मलाई मात्र होइन।
तपाईँ पनि स्तब्ध हुनुभएको होला। गणतन्त्र त हामीले त्यो तहमा खोजेको हो नि त। ती भारी बोक्ने आफ्नो दैनिक चाहिँ जलादारी गरेर बस्ने मानिसहरूको तहमा। म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, म जुन ठाउँमा बस्दछु अहिले पनि धेरै मानिसहरू दैनिक रोजगारी बिहान कमाए बेलुका त्यही चाहिँ कमाएको पैसाबाट किनमेल गरेर जीवन धान्ने मानिसहरू मेरा वरिपरि छन्। यहाँ विद्यार्थीहरू छन्, यहाँ डेरामा बस्ने दैनिक रोजगारीमा काम गर्ने मानिसहरू छन्। ती सूर्यबहादुर तामाङ पनि ती मध्येकै एउटा हुन्। त्यस्तो बस्तीमा म बस्दछु, विश्वविद्यालयको पछाडि ट्याङ्लापाटमा। यो कुनै तपाईँको हिजो आज त सजिलो छ नि, एउटा क्लस्टर छ, हाउजिङको एउटा बेग्लै एउटा विशिष्ट ठाउँहरू पनि निर्माण भएको छ। तर सामान्य एउटा उसमा त्यहाँ बस्दाखेरि मैले दैनिक लकडाउनको कुरादेखि नै मलाई लागिरहेको थियो कि कतिखेर यस्तो घटना घट्छ, मानिसहरूले काम नपाएर आफ्नो चाहिँ नि पेट पाल्न नसकेर यो अवस्था आउँछ कि भन्ने मलाई डर लागेको थियो। त्यो सुन्न पर्यो। गणतन्त्रकै कुरा गर्दाखेरि तपाईँलाई म अर्को उसमा राखौँ, यी मानिसहरूको बिचमा म कुरा गर्थेँ। कीर्तिपुर त धेरै सजिलो पनि थियो। यहाँ अब विद्यार्थीहरू थिए, विश्वविद्यालयमा पढ्ने, मेरो आफ्नै ठाउँ हो। म यहाँका प्रत्येक मानिसहरूलाई सानै केटाकेटीदेखि नै चिन्थेँ, उनीहरूसँगै खेल्दै हुर्केको मानिस, मलाई यो गाह्रो थिएन। तर कलङ्कीमा जब गोली चलिरहेको थियो, म त्यहाँ पुग्दाखेरि त्यहाँको अवस्था देखेँ। सोधेँ त्यहाँ मानिसहरूलाई, किन तपाईँ जतिखेर पनि ढुङ्गा टिप्नुहुन्छ, प्रहरीमाथि लाग्नुहुन्छ? त्यो बढी ट्रान्सपोर्ट सेक्टरका मानिसहरूको बस्ती भएको ठाउँ पनि हो। अहिले पो बाटो अब पूर्वबाट पनि जोडिएको छ। त्यतिखेर त्यही चाहिँ तपाईँको कलङ्की नै थियो काठमाडौँको इन्ट्री पोइन्ट। अनि होइन, यो पुलिसले हामीलाई जतिखेर पनि गाडीमा दुःख दिइरहन्छ, हेर्नु आक्रोश मानिसहरू। त्यसकारण गणतन्त्र भनेको धेरै मानिसका धेरै किसिमका चाहिँ सोचाइहरू हुन्छ। नेतृत्वमा बस्ने, यसको व्यवस्थापन गर्नेले ती सबैलाई गणतन्त्रको एउटा दिन सक्नुपर्दछ, स्वाद दिन सक्नुपर्दछ। जस्तो भनौँ न, म जस्तो लेखपढ गर्ने मानिसको एउटा चाहना होला, किसानको अर्को चाहना होला, दैनिक रोजगारी गर्नेहरूका अर्को चाहना होला, विद्यार्थीहरूको चाहना होला। त्यसका यो विविध चाहनाहरू हुन्छ मानिसको बिचमा। त्यो चाहनालाई सम्बोधन गर्ने नेतृत्वको जिम्मेवारी हो। कहिलेकाहीँ दुःख लाग्दछ हामीले त्यो नेतृत्व, त्यो जिम्मेवारीको नेतृत्व पाउन सकिरहेको छैन। तपाईँले यो पछिल्लो 12 वर्ष बित्दै गर्दाखेरि हामीले कस्तो अभ्यास गर्यौं लोकतन्त्र, अथवा सामान्यतः मान्छेले के भन्छन् भने नेपालीहरू चाहिँ हामी क्रान्ति गर्न जान्दछौँ अरे, एकदमै शासन व्यवस्था पनि परिवर्तन गर्न जान्दछौँ अरे, तर त्यसको मर्म अनुसार शासकीय क्षमता चाहिँ प्रदर्शन गर्न सक्दैनौँ भन्ने किसिमको टिप्पणी छ। तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो टिप्पणी ठिकै हो, त्यो टिप्पणी नाजायज टिप्पणी होइन जस्तो लाग्दछ मलाई पनि। त्यही टिप्पणीसँग जोडिन्छु। मैले देखेको त्यसकै अर्को भाषा होला कि हामीले के सोच्यौँ भन्दाखेरि शासकलाई विस्थापित गर्ने किसिमबाट परिवर्तनहरूलाई हेऱ्यौँ। हेर्नुहोस्, गणतन्त्र भन्दाखेरि राजाको ठाउँमा एउटा राष्ट्रपति बनाउने, त्यतिमा सीमित भयो। बहुदल भन्दाखेरि निर्दललाई फ्याँकेर त्यसको ठाउँमा आफू पुग्ने। त्यसकारण यो एक प्रकारको विस्थापनाको मानसिकताले नेपालको राजनीतिक परिवर्तनहरू त्यसबाट प्रभावित भए। ठ्याक्कै हामी एउटा रेडिमेड तत्काल तयारी चाहिँ ठाउँमा पुगिहाल्यौँ। गणतन्त्र आयो, आउने बित्तिकै हिजो दरबारले ओगटेको ठाउँ, राजाले ओगटेको ठाउँमा हामी आफू त्यहाँ पुग्यौँ। हाम्रो संस्कार बदलिएन। कुन उद्देश्यका लागि हामीले गणतन्त्र भनेका थियौँ? कि केवल राजा हटाएर त्यो ठाउँमा अर्को कोही मानिसलाई राष्ट्रपति बनाउनेमै सीमित थियो कि त्यसले हाम्रो व्यवहारमा पनि परिवर्तन खोजेको थियो? त्यसकारण यो मात्र होइन, आज लोकतन्त्र गणतन्त्र कुरा गर्दा हामी राष्ट्रपति त एउटा प्रतिनिधि पात्र मात्र हो, प्रतिनिधि संस्था हो त्यो। तर समग्र लोकतन्त्रलाई हामीले हेर्नुपर्ने हुन्छ। समग्र लोकतन्त्रमा हाम्रो व्यवहारहरू, हाम्रो संस्कारहरू शासक बदल्ने, आफू चाहिँ त्यो शासक बन्ने खालको एउटा व्यवहार र मानसिकताले गर्दाखेरि मलाई लाग्दछ पार्टीहरूका तपाईँ हेर्नुहोस् त एजेन्डा नभएका होइनन्। परिवर्तनका एजेन्डा, समाज परिवर्तनका एजेन्डा अहिले तपाईँले अगाडि नै ल्याइसक्नुभयो कि त्यो परिवर्तन हिजो त्यत्रो ठुलो एकछिन सम्झनुहोस् त, त्यो माओवादीको आन्दोलनको हब भएको ठाउँ हो जुन, जहाँ तपाईँले नवराजको कुरा उठाउनु भयो। त्यो हबमा के भएछ त? त्यतिखेर हामी सुन्थ्यौँ कि दलितका चाहिँ मुक्तिका लागि माओवादी यस्तो गरिरहेका छन्। आज के भन्दा तिनै मानिस छन् त, नेकपा तिनीहरूसँगै समेटेको पार्टी छ, त्यहाँबाट उनी निर्वाचित भएर आएका छन्, संसदमा पुगेका छन्, सरकारमा पुगेका छन् भनेपछि मैदानमा अहिले भर्खरै एउटा ट्विटमा हेर्दै थिएँ,
बिहान एउटा ट्विट आएको थियो, होइन यो किन तपाईँ नागरिक आन्दोलनको अगुवाहरू किन एउटा हेलिकप्टर बोकेर त्यहाँ जान सक्नुहुन्न, गएर हेर्नुहोस् न भन्दै थियो। यद्यपि हेलिकप्टर म आउँछु, म क्रमैसँग आउँछु नागरिक समाज यहाँ कहाँनिर रह्यो भनेर। हामी कुरा गर्न सक्छौँ। कृष्ण सर, म आउँछु नागरिक समाज कहाँनिर आयो भने म शम्भु थापाजीकोमा जान चाहन्छु। उहाँ वरिष्ठ अधिवक्ता, कानुन व्यवसायीहरूलाई प्रतिनिधित्व गर्दै आन्दोलनमा होमिनु भएको थियो गणतन्त्रका लागि। शम्भु थापाजी, मलाई भनिदिनुहोस्, तपाईँ यो गएको गणतन्त्रको 12 वर्षको अभ्यासलाई कसरी हेर्नुहुन्छ? पर्टिकुलरली गणतन्त्रमा नागरिकहरू बलियो भनिन्छ। नागरिकहरू बलियो हुने एउटा व्यवस्था हो जहाँ उसको ऊ बोल्न पाउँछ, उसले प्रश्न गर्न पाउँछ भनेर। तर आजको दिनमा हेर्दै गर्दाखेरि तपाईँ नागरिकलाई कहाँ देख्नुहुन्छ? त्यो जुन तपाईँले प्रश्न राख्नु भएको छ, म दुईवटा विषयवस्तु राख्न चाहन्छु। एउटा चाहिँ पहिला तपाईँले एउटा राजनीतिक सम्प्रभु सत्ता, यो मैले शब्द पोलिटिकल सोभरेनिटी यहाँ अब यो खोजी चाहिँ के हो त भन्दाखेरि राजनीतिक सम्प्रभु सत्ता भनेर भनेको अघि तपाईँले जसले तामाङजी जस्तो मरणको कुरा गर्नुभयो उसले पनि सम्प्रभु सत्ता प्रयोग गर्न सक्ने व्यक्ति हुनुपर्दछ भन्ने हो गणतन्त्रको विशेष थिम भनेको चाहिँ। अझ म तपाईँलाई कहाँ लान चाहन्छु भन्नुहुन्छ भने आज जति गौरी फान्टाबाट मान्छेहरू आइराखेका छन् त्यो खान नपाएर वा चाहिँ मेचीको जुन किनारमा जुन आइराखेका छन्, यो अहिले खनालजी म यहाँ चाहिँ के भनेदेखि यादवजी आदरणीय चाहिँ अष्टलक्ष्मीजीहरू हामीहरू सम्पूर्ण जुन छौँ, हाम्रो सम्प्रभु राजनीतिक सम्प्रभु सत्ता प्रयोग गर्ने एउटा हैसियत छ। यो तपाईँले गणतन्त्रको अर्थ चाहिँ तलको त्यो मान्छेलाई पनि तपाईँले गणतन्त्र प्रयोग गर्न सक्ने बनाउनु पर्ने भन्ने हो। त्यसकारण यसमा विवाद छैन। यसमा अब तपाईँलाई मैले के भन्न गइरहेको छु भन्दाखेरि संविधानले पनि, अब कृष्ण सर धेरै लेखहरू पनि लेख्नुहुन्छ, धेरै लेखबाट म हरेक लेख उहाँहरूको म पछ्याउँछु, चाहे यसको होस् चाहे उसको होस्। हामीले धेरै फोरमहरू पनि बाँडेका छौँ, फोरमहरूमा पनि हामीहरूले बोलेका छौँ। अब प्रश्न तपाईँको चाहिँ के हो त भनेर भन्नुहुन्छ भने त्यसलाई उठाउने तर्फमा यहाँ एउटा शब्द पनि पर्न गएको छ। राष्ट्रको के हो त एउटा आधारभूत हाम्रो चाहिँ सुरक्षा भन्दाखेरि समाजवाद उन्मुख भनेका छौँ। यसको म व्याख्या गर्दिनँ। अझ समाजवाद भनिसकेपछि त तिनीहरूलाई तपाईँले टपक्क टिप्नु पर्ने हो। अब यो प्रश्नमा हामी सुन्न भन्दा पनि सुन्न छौँ। अब यसको सानो तपाईँलाई म एउटा उदाहरण, मान्छेले कुरा मात्रै गर्ने होइन, एउटा केही आइडिया विचार पनि दियो भनेदेखि होला कि भन्ने जस्तो भन्नुहोस्, एउटा प्रदेशमा एउटा गाविसमा जति प्रतिशत मान्छेहरू खान नपाउने छन् वा एउटा नगरपालिकामा पहिला उसले बजेट चाहिँ त्यो खान नपाउने र काम गर्न नपाउनेलाई तपाईँले एलोकेट गर्नु पर्यो। खानाको तपाईँले पहिला समाजवाद तपाईँले हेर्नुहोस् है, खुवाउने होइन, तपाईँले चाहिँ के ढल मात्रै उसलाई ल्याएर तपाईँले ढल अब कामै गरेर उसले आम्दानी गरेर खान सक्ने भइसकेपछिबाट बेकामको मजदुर भएन, यहाँ कहाँनिरबाट सुरु गर्नु पर्यो त भन्नुहुन्छ भने यो मूल तपाईँको विवादको प्रश्न चाहिँ मूल तपाईँ हामीले जानुपर्ने खान नपाउने, स्वास्थ्यको उपचार, शिक्षाको उपचार पहिला तपाईँले राज्यले ग्यारेन्टी होइन, राज्यको ठाउँमा तलको जुन स्थानीय सरकार छ त्यसले कतिजना पढ्नु पर्ने हो, कस्तो स्कुलमा पढ्नु पर्ने हो, कस्तो त्यो पहिला तपाईँले त्यसमा खर्च राख्नै पर्यो, त्यसमा पैसा व्यवस्था गर्नै पर्यो, त्यसमा खानपिनको व्यवस्था गर्नै पर्यो। अब त्यसमा तपाईँले आम्दानीको, त्यसकारण मैले अहिले यति मात्रै प्रारम्भिक कुरा भने। अब यसमा के छ त भनेर हेर्नुभयो भन्दाखेरि यदि त्यो भइदिएको भए त्यो मान्छे माथि उठ्थ्यो, राजनीतिक सम्प्रभु सत्ता, अनि उसले दावा गर्न सक्थ्यो मैले पनि हैसियत राख्दछु, मैले पनि प्रयोग गर्न सक्छु। यसमा शून्य। भारतीयहरू जब 1949-1950मा आइसकेपछि उनीहरूले के फड्को मारे, उनीहरूले के कुरामा फड्को मारे त भन्नुहुन्छ भने कोलोनीका जुन उपनिवेशवादमा देखिने कुराहरू हुन्, अङ्ग्रेजले शासन गरे जति सर्वोच्च अदालत जति उच्च अदालतदेखि लिएर समग्र कुराहरूमा उनीहरूले खेले। अब हाम्रो पनि के जरुरी थियो त भन्नुहुन्छ भने जब नयाँ संविधान आइसकेपछि यो संविधानले केही न केही फड्को मार्नु पर्यो, त्यो फड्को मारेन। अब म एउटा सानो, यहाँ अष्टलक्ष्मीजी पनि हुनुहुन्छ, म चाहिँ कहाँ पुगेर मलाई एउटा निराशा म व्यक्त भएको निराशामा छु भन्नुहुन्छ भने
सर्वोच्च अदालतमा गएको बेलामा न्यायाधीश नियुक्त हुनुको मैले केही प्रश्नहरू उठाएँ। एउटा सर्वोच्च अदालत भनेको न्यायाधीशको पद यो कसैको तपाईँको गठजोडबाट यो तपाईँको चाहिँ के भनेदेखि आफ्नो भित्रका केही चाहिँ के भनेदेखि आफ्ना भित्रका इतर र भित्रका मान्छेहरू मिले त्यो सर्वोच्च अदालत जस्तोको ठाउँको पद हेर्नु, सर्वोच्च अदालतको न्यायाधीश जस्तो जसले दैनिक फैसला गर्नुपर्छ। त्यो फैसला गर्ने भन्नु भनेको तपाईँ यो देशको कानुनसँग, यो देशको परिस्थितिसँग, यो देशको वस्तुस्थितिसँग, यो देशको विवादसँग उसले यति हेरेको हुनुपर्छ कि त्यो त्यसलाई तपाईँले चाहिँ एकदम आज्ञाको रूपमा कमान्डको रूपमा चाहिँ ल्याउन सक्नुपर्छ। त्यो मैले केही आवाज उठाएँ। अहिले म चुपचाप छु, धेरैमा म बोल्दा पनि बोल्दिनँ। त्यसले भूषणजीले भन्नुभयो त्यो गणतन्त्रको विषयवस्तु आउनुहोस् भनेर अगाडि पनि तपाईँले एउटा कार्यक्रम चुपचाप हेर्नु त्यहाँ मैले आवाज उठाएँ। विशेष म चाहिँ के भनेदेखि यहाँ अष्टलक्ष्मीजी हुनुहुन्छ, विमलजी हुनुहुन्छ, कृष्ण सर चाहिँ के भनेदेखि हुनुहुन्छ र म तपाईँको कार्यक्रम मार्फत के भन्छु भन्नुहुन्छ भने सुनवाईको क्रममा मैले एउटा उजुरी पनि हालेँ कि त्यो उजुरी मैले केही सैद्धान्तिक प्रश्नहरू उठाएँ। 15 जना माननीयहरू, म माननीयहरूको नाम उहाँहरू बडा अहिले तपाईँको चाहिँ के भने अहिले लिपुलेखको सम्बन्धमा विभिन्न कुराहरूको सन्दर्भमा प्रतिपक्षको सन्दर्भमा विभिन्न भाषणहरू म सुन्छु, विभिन्न तपाईँको आदर्शवादका कुराहरू सुन्छु। कानुनले के भन्छ भन्नुहुन्छ भने घटनामा आधारित भएर कुरा गर भनेर भन्छ। आदर्शवादको मात्रै कुरा गरेर कहीँ पनि तपाईँको पुग्दैन। अब मैले भन्न खोजेको मैले उजुर हालेँ, मैले आफ्ना कुराहरू राखेँ। कोही एउटा नेता वा 15 जना कसैले हेर्नुहोस् यो कारणले गर्दा तपाईँले उठाएका प्रश्नहरू अयोग्य छन्। हेर्नुहोस् है, तपाईँले उठाएका प्रश्नहरू, तपाईँले जुन योग्यताको सन्दर्भमा प्रश्न उठाउनु हो, कुनै नेताले आज बडा हेर्नुहोस् शासनको भागमा विभाजन शासनमा तपाईँको त्यहाँ आयो भने केपी ओलीजीको विरुद्धमा बोल्न तयार हुनुहुन्छ अर्को पक्षका मानिसहरू। तर मैले निवेदन गर्न, मैले भन्न गइरहेको कोही मानिस निस्किनु भयो त, कोही नेता निस्किनु भयो त। अनि अहिले हामीहरू चाहिँ अब मैले अहिले त्यो कोभिडमा पनि पछि मैले भन्न के गइरहेको छु, म ट्रायलमा गएँ। मैले काङ्ग्रेसलाई पनि ट्रायलमा हेरेँ। मैले तपाईँको चाहिँ के भनेदेखि लक्ष्मणलालजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ अर्को पार्टीको हो, उहाँलाई पनि मैले हेरेँ। मैले तपाईँको चाहिँ के भनेदेखि नेकपा एमाले र माओवादी दुईटैलाई हेरेँ। अदालत गएँ हेर्नु। अदालत जाँदाखेरि त म यति तपाईँको अगाडि म प्रष्ट रूपमा भन्न चाहन्छु, बहस गर्ने कोही काङ्ग्रेस र कोही एमाले, पूर्व एमाले र पूर्व काङ्ग्रेसका कोही एमाले र काङ्ग्रेसका कोही कानुन व्यवसायहरू तयार हुनु। फेरि उहाँहरू यो भन्नु उठाइरहेको प्रश्न यो सर्वोच्च अदालतको लागि न्यायाधीश बन्नको लागि योग्य छ। बरु नेकपा माओवादीका आउनुभयो हेर्नुहोस्, उहाँले खुलस्त रूपले तपाईँको साथ दिनुभयो, वकालत गर्नुभयो, अयोग्यको अयोग्य हो भन्नु, अयोग्यसम्म भन्न पनि डराउनु। हेर्नुहोस् है, त्यसकारण म चाहिँ के निचोडमा पुगेँ त भनेर भन्नुहुन्छ भने अघि जुन तपाईँले भन्नुभयो अहिले हाम्रो नेतागण कार्यकर्ताको कुरा चाहिँ सत्ताको मात्रै जनताले पाउनलाई, जनताले तपाईँको प्रतिफल पाउनलाई। मान्छे बुढो हुन्छ, मैले यति बाटो खने उति बाटो तपाईँहरू म बुढो भए जस्तै। हेर्नुहोस् है, भनिदिन्छ नि अब हिजो तपाईँको अर्थमन्त्रीज्यूले हेऱ्यो भने यति कालो केही न दिन बिताउन गर्नु पर्यो। त्यसकारण मैले के भन्न गइरहेको छु भन्नुहुन्छ भने राजनीतिक सम्प्रभु सत्ताको प्रयोग गर्नको लागि तपाईँले मान्छेलाई केही रूपमा चाहिँ आर्थिक सम्प्रभु सत्ताको दृष्टिकोणबाट उठाउनु पर्दछ। त्यसमा हाम्रो संविधान, अमेरिकाको संविधानमा समाजवाद देखिएको छैन, तर पनि उनीहरूले केही कल्पना गरेका होलान्। हामीले त अझ लेखेका छौँ हेर्नु। र मैले जुन तपाईँलाई उदाहरण एउटा दिन्छु भने त्यहाँ त मलाई भनी हुन्छ नि त राजनीतिक दलका मानिसहरूले बोलाएर प्रधानमन्त्रीको मन्त्री भानुभक्त ढकालजीले वा संविधान भनाउनेले वा अदालत सबै टेकेका। मैले राजेशजीलाई भने, मैले सुभाष निरञ्जनको नाम लिएँ, सबै गल्ती हो थापाजी। यस्तो योग्य मान्छेहरू आइरहेका छन्। हाम्रो गठजोडको यो कुरा छैन, हामीले न्यायपालिका बनाउनै खोजेको भन्ने कुरा त भने हुन्छ नि त मलाई बोलाएर। खै कोही भन्नु पनि हुन्न। तर अब त्यसकारण म यति नै राख्न चाहन्छु। के भन्न चाहन्छु भन्नुहुन्छ भने मैले चाहिँ हेर्नु अहिलेको पिँढीभरि, अहिलेको जुन राजनेताको पिँढी छ नि, यो पिँढीभरि तपाईँ
परिवर्तन पाउनुहुन्न। हिजो जस्तो प्रकारको पञ्चायतका जुन शैली थियो त्यो बिस्तारै बहुदल होइन बहुदलका जुन शैलीहरू थियो त्यो चाहिँ तपाईँको चाहिँ के भनेदेखि यो अहिलेको चाहिँ गणतन्त्रमा त्यही शैली त्यही प्रवृत्तिहरू जोडिने हो। अहिलेको सबैभन्दा डरलाग्दो कुरा के छ भन्नुहुन्छ भने निकटतम मान्छेहरूले मात्रै सत्ताको ठाउँमा तपाईँले चयन हेर्नुहोस् है दिलभूषण पाठकजी, तपाईँले को मान्छे तपाईँले चयन गर्नु भएको छ। तपाईँले मान्छेले प्रतिफल दिने भन्ने कुरा कृष्ण खनालजी जहाँ जानुहुन्छ उहाँले प्रतिफल दिनुहुन्छ। त्यसकारण यो चयनमा आधारित हामी आउँछौँ शम्भु थापाजी, हामी आउँछौँ यसलाई क्रमैसँग केलाउँछौँ। तपाईँको अलिकति ब्यान्डविथ पनि विक छ, आवाजमा पनि त्यति स्पष्टता छैन, सम्भवतः इन्टरनेट फ्लक्चुएट भइरहेको छ। अघि त केही राम्रै थियो, अलिकति ब्यान्डविथ विक भयो जस्तो लाग्छ मलाई। विल कन्टिन्यू। माननीय अष्टलक्ष्मी साक्यजीको इन्टरनेट कनेक्सन टुटे जस्तो लाग्छ मलाई। म जनकपुर जान चाहन्छु। जनकपुरबाट हामीसँग भरत विमल यादवजी जोडिनु भएको छ। भरत विमलजी, तपाईँ पनि त्यो गणतन्त्रका लागि अथवा लोकतान्त्रिक आन्दोलनको अग्रमोर्चामा लड्ने एकजना योद्धा हुनुहुन्थ्यो, मधेसी दलहरूलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो। तपाईँलाई के लाग्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? गणतन्त्र स्थापना केका लागि गरिएको थियो? राजा फाल्ने मात्रै काम थियो कि एउटा समग्र शासकीय संरचनै बदल्न खोजिएको थियो? त्यसले एट द एन्ड अफ द डे जनतालाई केही न्याय गर्छ भन्ने आकलन गरिएको थियो, के थियो? एउटा अहिले नेपाली राजनीतिमा प्रचलित शब्द के हो भने रूपमा र सारमा। सारमा भन्ने हो भने हामी चाहिँ जनताको सरकार हुनु पर्यो, तर त्यो जनताको लागि हुनु पर्यो भने त्यसको लागि हामीले जनआन्दोलन गरेका हौँ। जनआन्दोलनको मुख्य हामीले चाहिँ दुईटा उद्देश्य लिएर अगाडि बढेका थियौँ। एउटा त के हो भने निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर पूर्ण प्रजातन्त्र भन्ने शब्द उल्लेख गरेको थियो, पूर्ण प्रजातन्त्रको लागि भने गणतन्त्रको लागि। अर्को के थियो भने राज्यको पुनर्संरचनाको लागि। अब रूपमा हामीले गणतन्त्र प्राप्त गर्यौँ, तर सारमा चाहिँ हामीले गणतन्त्र प्राप्त गरेका छैनौँ। मेरो भनाइको मनसाय के हो भने गणतन्त्र शासन व्यवस्था त हामी ल्यायौँ, तर प्रवृत्ति चाहिँ हाम्रो गणतान्त्रिक भएन। प्रवृत्तिमा हामी चाहिँ राजशाही प्रवृत्तिलाई नै हामीले फलो गरिरहेका छौँ। र जनताको लागि जो हाम्रो त्यो एउटा सोच थियो, एउटा परिकल्पना थियो, त्यो अहिलेको जुन सरकार छ त्यो जनताको लागि नभएर यो चाहिँ आफ्नो चाहिँ असौटो पसौटो तपाईँको पार्टी कार्यकर्ता भरोटीहरूको लागि काम गर्ने यो सरकार भएको छ। र सबभन्दा तपाईँको दुःखदायी पक्ष के हो भने भन्ने बेलामा हामी चाहिँ यो गणतन्त्रको लागि, हामी लोक शासनको लागि हामी आन्दोलन गऱ्यौँ, हामी चाहिरहेछौँ भने भन्यौँ। अहिले हामी प्रवृत्ति जुन हामीले पाइरहेछौँ यो चाहिँ यो लोक शासन प्रवृत्ति होइन कि यो राजशाही प्रवृत्ति हामी अपनाइरहेका छौँ। यसमा तपाईँ या उदाहरणको लागि तपाईँ राष्ट्र प्रमुखको उदाहरण लिनुहोस् या सरकार प्रमुखको उदाहरण लिनुहोस्। अब सरकार प्रमुखको काम कारबाहीको आलोचना हुनु स्वाभाविक हो, त्यसलाई अन्यथा लिन सक्दैन, किनकि आलोचना हुनु पनि पर्छ। तर जब राष्ट्र प्रमुखको आलोचना हुन्छ भने त्यो एउटा गम्भीर विषय हुन जान्छ। अब हामी कहाँ अब राष्ट्र प्रमुखलाई म सम्मानपूर्वक के भन्न चाहन्छु भने हामीले जुन परिकल्पना गरे हो त्यो राष्ट्र प्रमुख हामीले यो राष्ट्रको र संविधानको अभिभावकको रूपमा हामीले सोचेका हौँ र हाम्रो राष्ट्र प्रमुखले संविधान र राष्ट्रको अभिभावकको रूपमा गौरवान्वित हुने हो। एउटा सेनाको तपाईँको पदाधिपतिको रूपमा आफूलाई चाहिँ गौरवान्वित हुने मनोवृत्ति यो हो। अहिले चाहिँ अब राष्ट्र प्रमुखको तपाईँको जुन हामीले यो एक्सनहरूको जुन हामीले फलो फेरिरहेका छौँ त्यसले हामीले के लाग्यो भने त्यो विगत 2-3 वर्षको इक्जाम्पल हेर्नुहोस्। राजशाही प्रवृत्ति यो हामीले राजतन्त्रलाई हामीले यो निरङ्कुश भयो, यसले चाहिँ यो निरङ्कुशता देखायो, यसमा चाहिँ आफ्नो केन्द्रमा चाहिँ दरबार लिएर राख्यो भने हामीले आलोचना गर्थ्यौँ। अहिले तपाईँको त्यही के हामी त्यही प्रवृत्ति हाम्रो चाहिँ राष्ट्र प्रमुखबाट त्यही प्रवृत्ति फलो भइरहेको छैन। इक्जाम्पलको लागि तपाईँको या त तपाईँको दसैँको टिकाको कुरा लिनुहोस् या तपाईँको अब बेला बेलामा तपाईँको राष्ट्र प्रमुखबाट जुन यो तपाईँको यो सवारीहरू भइरहेछ त्यसको उदाहरण लिनुहोस् या तपाईँले भन्नुहोस् अब जुन अब सरकारकोबाट जुन चाहिँ एउटा अहिले भर्खरै आएको तपाईँको जुन विधेयक छ
विधेयकको कुरा लिनुहोस्, कि यसमा हाम्रो राष्ट्र प्रमुखबाट के त्यो संवैधानिक अभिभावकको रूपमा त्यो उहाँ आउनु भएको छ कि एउटा चाहिँ के भने यसलाई सरकार प्रमुखको एउटा असिस्ट गर्ने भूमिकाको रूपमा आउनु भएको छ। यो चाहिँ एउटा अहिले जुन परिकल्पना हामी गरेका थियौँ त्योभन्दा यो जस्ट तपाईँको विलोमात्मक रूपमा हामी अगाडि बढिरहेका छौँ। अब सरकारको कुरा गर्ने हो भने त यो हामी अब खास गरी ओलीजीको त हामीले अस्ति पनि अब यो एउटा मैले भनेको थियो कि हामीले वास्तवमा हामी लोक शासनमा हामीले जिरहेछौँ, कि लोक शासन यस्तै हो जुन किसिमले ओलीजीको शासनले भइरहेछ। त्यो शासनको प्राथमिकता यही हुनुभयो। एकातिर चाहिँ हामीले अहिले महामारीको समयमा सरकारको प्राथमिकता के हुनु पर्यो, त्यतातिर सरकारको चाहिँ सोच नभएर महामारीको रूपमा जुन अहिले यो तपाईँको यो दुईटा विधेयक आयो, त्यो विधेयकको अहिले प्राथमिकता थियो कि तपाईँको महामारीमा जनताले यो भलो कसरी होस्, जनताको कल्याण कसरी होस्, यो महामारीलाई हामीले कसरी कन्ट्रोल गर्ने हो। र एकातिर हामीले लकडाउन लागू गरेका छौँ। लकडाउन आवश्यक थियो, महामारी कन्ट्रोलको आवश्यक थियो। त्यो लकडाउनको जुन तपाईँको साइड इफेक्ट्सहरू हो, जनतामा जुन त्यसको प्रभाव परिरहेछ, कुप्रभाव परिरहेछ, तपाईँले कीर्तिपुरको इक्जाम्पल दिनुभयो, त्यो त लकडाउनको एउटा कुप्रभाव पनि हो। त्यो जनताले चाहिँ बेरोजगार भएर आफू चाहिँ त्यो कमको पनि उपयोग गर्न सकेर त्यो फल भोगेको हो। त्यसैले यो लकडाउनकोबाट जुन यसको यो साइड इफेक्ट्सहरू आइरहेको छ, यसलाई सरकारले कसरी मेन्टेन गर्ने हो त्यो सरकारको सोच छैन। लक्ष्मी साकेज्यू, अघि वरिष्ठ अधिवक्ता शम्भु थापाजीले केही व्यथितिका बारेमा इङ्गित गर्नुभयो, विधिको शासन कति छ भन्ने इङ्गित गर्नुभयो। तपाईँ एउटा लामो इतिहास देखेर आउनुभयो। एउटा आजको दिनमा हुन त समय यस्तो छ कि प्रश्न पनि गर्न पाइँदैन भन्छन् नागरिक समाजका अगुवाहरू, होइन? आवाज दबाइया छ भनेर अघि सङ्केत गर्दै हुनुहुन्थ्यो। तर समय यस्तो पनि भइसकेको छ कि एउटा कठोर समीक्षा पनि गर्नुपर्छ। जबसम्म हामी समीक्षा गर्दैनौँ, जबसम्म हामी संवाद गर्दैनौँ, जबसम्म हामी प्रश्न गर्दैनौँ, ती लोकतन्त्रका एसेन्सहरू हुन्। त्यसैले लोकतन्त्रलाई बलियो बनाउँछ जस्तो लाग्छ मलाई। त्यसकारण आज हामी समीक्षा गर्ने सिलसिलामा छौँ। तपाईँ मलाई भनिदिनुहोस्, तपाईँ पञ्चायत कालदेखि गणतन्त्र लोकतन्त्र परिवर्तनको आन्दोलनमा भूमिगत भएर समेत हिँड्नुभयो। तपाईँलाई लाग्छ तपाईँले गरेको आन्दोलनलाई अहिले हामीले न्याय गर्न सकेका छौँ? लोकतन्त्र प्रपरली फङ्सन भएको छ के छ? म खास गरिकन अब 36 सालमा त्यो त्यतिखेर तत्कालीन निरङ्कुश पञ्चायत व्यवस्था थियो। मैले थोरै मात्रै चाहिँ बुझिरहँदाखेरि यो निरङ्कुश पञ्चायत व्यवस्थाले जनताको हक अधिकार सबै खोसिया छ। जनता एउटा नागरिक भएर सामान्य नागरिक भएर बाँच्न सकेको छैन, बोल्न पाउँदैन, लेख्न पाउँदैन, सभा सङ्गठन गर्न पाउँदैन, जनताको बाँच्ने अधिकार छैन। त्यसो भएको हुनाले चाहिँ थोरै भए पनि यो व्यवस्था अन्त्य गर्नुपर्छ भनेर मैले थोरै कुरा बुझेर चाहिँ लागेको हो। खास गरिकन यसमा न्याय हुनुपर्छ, समानता हुनुपर्छ र गरिबमुखी चाहिँ सेवामुखी चाहिँ शासन व्यवस्था हुनुपर्छ भनेर म कम्युनिस्ट पार्टीमा लागेकै चाहिँ कारण भनेको चाहिँ कम्युनिस्ट पार्टीले मात्रै न्याय दिन्छ भनेर बुझेरै चाहिँ जनताको सेवा गर्छ, न्याय दिन्छ, समानता दिन्छ, शोषण अन्याय अत्याचार चाहिँ त्यसले मात्रै चाहिँ अन्त्य गर्न सक्छ भन्ने बुझेरै चाहिँ म लागेको हो। र यसरी लागिरहँदाखेरि आज नेपालमा चाहिँ मलाई लाग्छ लोकतन्त्र आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएको छ। र त्यसपछि चाहिँ हामीले आफ्नो संविधान हामीले आफैले संविधान चाहिँ लेख्न सक्ने भएको छौँ र समाजवादको हामीले लक्ष्य लिएका छौँ। यो मानेमा मलाई लाग्छ हामी राजनीतिक हिसाबले ठुलो परिवर्तन हामीले गर्न सकेका छौँ। र यसमा सबै राजनीतिक दलहरू मात्रैको भूमिका होइन, नेतृत्वको मात्रै भूमिका होइन, सम्पूर्ण नागरिकहरूको पनि महत्त्वपूर्ण भूमिका छ। यो हरेक वर्ष यसरी नै कुरा गर्ने कि योभन्दा माथि पनि जाने? अब यो त हामीले 12 वर्ष गरेको उपलब्धि हो, त्यो वर्ष भन्यौँ, त्यसको 1-2 वर्ष पनि भन्यौँ। आज पनि त्यही भनेर जनतालाई आश्वस्त पार्ने, जनताले त्यसैमा रमाइरहने? मैले अघि दृष्टान्तमा भने एउटा नागरिक सडकमा ज्यान गुमायो। मैले अब भन्न खोजिरहेको छु। ओके, त्यस भएको हुनाले पहिलो कुरा त हामीले मैले भने नि प्राप्त आन्दोलनबाट बलिदानबाट प्राप्त गरेको यो चाहिँ हामीले राजनीतिक हक अधिकार पाएको कुरालाई चाहिँ हामीले
यो केही पनि होइन भन्न सकिन्न है। यो चाहिँ महत्त्वपूर्ण उपलब्धि हो भन्ने चाहिँ मैले ठानेको छु। मलाई चाहिँ त्यो लाग्छ कसैको पनि दुविधा छैन, छलफल गर्ने पर्छ। अब मैले भन्न खोजेको यही कारणले गर्दाखेरि हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सुशासन हुन्छ, जनताले राहत पाउँछ, घाँस मास कपासको ग्यारेन्टी हुन्छ, जनताले न्याय पाउँछ, जनताले सरल ढङ्गले सुविधाहरू पाउँछ, सेवा पाउँछ भन्ने कुरा नै हो। र त्यही कारणले गर्दाखेरि आज चाहिँ नि राजनीतिक दलहरूको पटक पटक चाहिँ नेतृत्वमा सरकार पनि भयो। आज त अब कम्युनिस्ट सरकार चाहिँ सबै तहमा, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारमा नेपाल कम्युनिस्ट पार्टीको एउटा शासन व्यवस्था छ। मैले अहिले भन्न खोजेको के भन्दाखेरि हामी यो तहसम्म आउँदाखेरि, यति परिवर्तनसम्म आउँदाखेरि अहिले जे स्थितिहरू देखा परेको छ नि, तपाईँले भर्खरै दुईटा घटना भन्नुभयो नि। एउटा चाहिँ अब भरियाको जीवन अब अकालमा सडकमा मृत्यु भएको घटना, यो अत्यन्तै मार्मिक घटना हो। त्यस्तै गरिकन चाहिँ रुकुमको भर्खरै चाहिँ घटना दुईटा बताउनु भयो। यस्तो घटना धेरै घटिराखेका अवस्था छन्। यो मानव चाहिँ यो ब्याकग्राउन्ड भन्दाखेरि पनि सिधै विषयमा प्रवेश गरौँ न। यो व्यथिति कहाँबाट भयो? मान्छेको प्रवृत्तिमा जोडिन्छ, मानसिकतासँग जोडिन्छ। अलिकति मैले शब्द प्रयोग गरेँ, कठोर समीक्षा गऱ्यौँ, उपलब्धिहरू आफ्नो ठाउँमा छन्। मान्छेले त संविधान हातै पाइसके, कस्तो सुन्दर संविधान छ। कोही मान्छे भोकै मर्छ भनेर लेखेको छ संविधानमा, कोही मान्छे रोग लागेर उपचार नपाएर मर्छ भनेर भनेको छ। तर मरे नि, किन मरे? हामी त्यसलाई कसरी समीक्षा गरौँ, कहाँनिर चुक्यौँ भन्ने मात्रै प्रयत्न हो। र यो समीक्षा कसैप्रति हमला देखाएर दोष थुपार्ने भन्दा पनि त्यहाँबाट मुक्ति कसरी पाउने? भोलि अर्को यो दोष फेरि अथवा यो गल्ती नदोहोरियोस्। लोकतन्त्रको जुन एसेन्स हो त्यसको प्रपर कार्यान्वयन होस् भन्ने चाहना त हो नि। त्यसकारण त्यतापट्टि गयौँ हामी। हो त्यसैले मैले चाहिँ अहिले चाहिँ अब सोचसँग जोडिन खोजेको छु कि जोडिहालौँ। यत्रो परिवर्तन भयो होइन, राजनीतिक परिवर्तन भयो, तर हाम्रो सोच चाहिँ नि त्यही पुरानै सोचबाट हामी ग्रसित भयौँ, पुरानै शैलीबाट ग्रसित भयौँ। जनमुखी सोच विकास गर्न सकेन, लोकतान्त्रिक सोच विकास गरेन, सेवामुखी सोच विकास गरेन, सुशासनमुखी सोच विकास गर्न सकेन। त्यसो भएको हुनाले चाहिँ हामीले यत्रो उपलब्धि भएर पनि जनतालाई चाहिँ राहत दिन सकेको छैन, सेवा दिन सकेको छैन, र सुशासन दिन सकेको छैन। मूल कारण भनेको चाहिँ नि जुन नेतृत्वमा अहिले हामी नेतृत्वमा छौँ नि, म आफै पनि नेता हो, जुन नेतृत्वमा छु त्यो नेतृत्व छु दिलभूषणजी, सामन्तीवादी सोचबाट हामी पर जान सकेन। हामीसँग सामन्तीवादी सोच अहिले पनि कायम छ, निरङ्कुश सोचहरू अहिले पनि हामीसँग कायम भयो। लोकतान्त्रिक सोच, गणतान्त्रिक सोचहरू हामीले बोक्न सकेनौँ। हामी चाहिँ यत्रो परिवर्तन भएर आएर पनि सत्तामा बस्यौँ, हामी महत्त्वपूर्ण पद जिम्मेवारी लियौँ, तर सत्तामा बसेर पद जिम्मेवारी लिएर मात्रै हुँदैन। हामीसँग भएको लोकतान्त्रिक शैली, सोच र व्यवहार परिवर्तन गर्न सकेन, गणतान्त्रिक बनाउन सकेन, लोकतान्त्रिक बनाउन सकेन भने, जनमुखी सोच बनाउन सकेन भने, व्यवहार सोच बनाउन सकेन भने त्यसले गणतन्त्रको अनुभूति दिन सक्दैन, गरिब जनतालाई सेवा दिन सक्दैन। कुरा चाहिँ मेरो प्रश्न भयो। तपाईहरु नेतृत्वमा बस्नेले सम्भवतः अर्को बुझ्नुपर्ने पक्ष के छ भने तपाईले अहिले भने जस्तै सोच परिवर्तन भएन, जनताको मर्म बुझेन भन्ने जस्तै। तर अर्को एउटा ठुलो आरोप चाहिँ के भने ऊ नेतृत्वमा जाने मान्छे महत्त्वाकांक्षी भयो, बढी लोभी भयो, भ्रष्ट भयो, उसले नागरिकको हित बिर्स्यो भनेको बाटै गलत समाइरहेको छ। उनका व्यवहारहरू नि हानी बानी भएनन् भन्ने पनि अर्को प्रश्न छ। परम्परागत सोच हुनु र ऊ आधुनिक हुन नसक्नु कहीँ असक्षमतासँग जोडिन्छ। उसले नजानेको होला, त्यहाँ पनि माफी होला, तर यहाँ नियत बस घुमीफिरी सत्ता आफ्नो कब्जामा मात्रै पारिरहने, अरू कसैले पनि पाउने होइन। म बाद बढी हाबी भएको हो अथवा महत्त्वाकांक्षा कुनै निश्चित सीमित मान्छेहरू जो राज्यको दोहन गरिरहेछन् वरिपरि पालैसँग, तिनले यो लोकतन्त्रलाई सङ्कटमा पार्दै गएको हो। तपाईलाई त्यस्तो अनुभूत हुन्छ? तपाईँ त नजिकबाट देख्नु होइन। कुरा एकदम अहिले यहाँले भन्नुभएको कुरा एकदम ठिक हो। यो किन भइरहेछ भन्दा मैले अघि एउटा शब्द जोडेँ नि, सामन्तीवादी सोच, सामन्तीवादी व्यवहार, सामन्तीवादी शैली हामीसँग भयो। यो भनेकै के त भन्दाखेरि यो चाहिँ सेवा, कसैलाई सेवा गरौँ, माया गरौँ र राम्रो गरौँ भन्ने सोच त्यहाँभित्र छैन। त्यस भएको हुनाले पनि मान्छेहरू स्वार्थी हुने कुराहरू, लोभी हुने कुराहरू र आफैलाई मात्रै धेरै कुराहरू सोच्ने कुराहरू, यो खालको चाहिँ यो सामन्तीवादी सोच भएकै कारणले गर्दाखेरि यो चाहिँ जन्मिराखेको छ। त्यसैले मैले लोकतान्त्रिक सोच विकास हुन सकेन भने नि। हुन्छ, ओके, आई थिंक यो
सम्भवतः त्यो परिस्थिति त्यस्तो भएकोले होला तपाईहरु सबै एउटै पेजमा हुनुहुन्छ, यो व्यतिथिको अलिकति समीक्षा गर्दै हुन्छ। हामी यसबाट कसरी निस्किने भन्ने पनि कुरामा आउँछौँ। पछिल्लो पटक अलिक बढी चाहिँ अष्टलक्ष्मी साकेजी तपाईँ आफै नेकपा कम्युनिस्ट आन्दोलनबाट आउँदै गर्नु भएकोले गर्दाखेरि स्वाभाविक रूपमा आम गरिब देशका नागरिकहरूले अलिक बढी कम्युनिस्टसँग अलिक बढी अपेक्षा गरेका थिए, अलिक बढी अनुशासित हुन्छन्, अलिक बढी जनमुखी हुन्छन् भन्ने किसिमको अपेक्षा छ। तर त्यो चाहिँ अलिक बढी उल्टो देखियो हो, ठ्याक्कै त्यो पनि यथार्थ हो। अब मलाई पनि त्यही लागिराखेको छ, किन भन्दाखेरि हामीले अहिले त अब सबै मैले अहिले पनि भने सबै ठाउँमा शासन सत्तामा भइरहँदाखेरि हामीले अनुभूति यति बेला दिन सक्नु पर्थ्यो। कम्तीमा पनि कम्युनिस्ट शासन आइरहँदाखेरि जनताले धेरै चाहेको छैन, कम्तीमा पनि सुशासन कायम हो, भ्रष्टाचार नहोस्, सेवा होस्, सरल ढङ्गले चाहिँ सुविधाहरू सेवाहरू चाहिँ छिटो छरिटो होस् र अनियमितता नहोस् भन्ने कुराहरू जुन चाहेको छ नि त, योसम्म पनि हामीले व्यवस्थापन गर्न सकिराखेको छैन। त्यसो भएकोले पनि जनताले चाहिँ जे सोच राखेर जे व्यवहार जनताले कम्युनिस्टहरूलाई हेरेर चाहिँ दिइराखेको छ नि त, माया गरेको छ, भोट दिइराखेको छ, सहयोग गरिराखेको छ, त्यो व्यवहारमा अनुमति दिन नसकेको चाहिँ मलाई पनि महसुस भएको छ है। त्यसो भएकोले यो सच्याउनुपर्छ, सच्याउनुपर्छ, नेतृत्वले सच्याउनुपर्छ, सच्याउनुपर्छ आफ्नो सोचलाई, व्यवहारलाई, होइन लोकतान्त्रिक बनाउनै पर्छ, गणतान्त्रिक बनाउनै पर्छ। होइन भने नेतृत्वले गणतन्त्रको नेता बन्न सक्दैन, हुन्छ, लोकतान्त्रिक नेता बन्न सक्दैन भन्ने कुरा मेरो प्रश्न कुरा। हुन्छ हुन्छ, म प्रोफेसर खनालकोमा जान चाहन्छु। प्रोफेसर खनाल, केही अघिल्ला गेस्टहरूको अथवा वक्ताहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ एक किसिमको संस्कार अथवा प्रवृत्तिमा गएर जोडियो। तपाईले अघिल्लो हप्ता यही लोकतन्त्र गणतन्त्रको सन्दर्भ पारेर एउटा लामो लेख लेख्नुभयो। त्यसमा तपाईले केही त्रुटिहरू औँलाउनुभयो। के एउटा समयमा जसरी मलेसिया र सिङ्गापुरले उत्पाद प्रगति गरे तुलनात्मक हिसाबमा हामी जहाँको त्यही छौँ, तर आजसम्म मान्छेको मानसिकता परिवर्तन भएको छैन। तपाईलाई पनि त्यही लाग्छ अथवा हाम्रो लोकतन्त्रको अथवा गणतन्त्रको दुर्भाग्य के हो? कुनै पात्र हुन्, मेरो प्रश्न, कुनै पात्र हुन् कि शासकीय शैली अथवा गणतान्त्रिक संस्कार र प्रवृत्तिहरू कस्तो हुनु पर्थ्यो? तपाईलाई म सोझै भन्दछु दिलभूषणजी, यो मलाई पनि बेला बेला यो प्रश्नले घोचिरहन्छ। हामीले अयोग्य मान्छेको शिकार भयौँ हाम्रो लोकतन्त्र, हाम्रो गणतन्त्र। हेर्नुहोस्, पर्चाबाट नेता बनिँदैन भन्ने कुराको प्रमाण हो यो। पर्चा पढेर पर्चा बाँड्ने भन्दा त्योभन्दा माथिल्लो नेता मैले नेपालमा देख्न सकिनँ। फरक त्यति कुरा हो। तपाईँको चाहना त सबैको हुन्छ देश बनोस् भनेर, तर त्यो सोचाइमा अघि मान्य अष्टलक्ष्मीजीले भन्नु सोच भन्नुभयो। के हो सोच भनेको? कहाँबाट आउँछ सोच? नेतृत्वमा बस्ने मान्छेमा त्यो सोच छैन, त्यो दिमाग छैन भनेदेखि ठुलो नेता बन्यो पदमा पुग्दैमा मात्रै हुन्छ। अहिले सबभन्दा ठुलो समस्या मलाई के लाग्यो भन्दाखेरि परिवर्तनलाई सोच्ने, त्यो परिवर्तन विचार दिन सक्ने मान्छे चाहिँ हामीसँग रहेनछ। सरकार चाहिँ बनाउन सक्ने एउटा समस्या मलाई त्यो लाग्छ। अहिले सबभन्दा ठुलो कुरा नेतृत्वको अयोग्यता हो। अब अघि तपाईँले पनि भन्नुभएको छ नियत। हेर्नु, नियत भनेको कुरा तपाईँको त्यो अर्को आउँछ, लोभी मानिसहरू। एकातिर लोभ छ, अर्कोतिर अयोग्यता छ। योग्यता भनेको तपाईँको पदबाट के भन्छ सर्टिफिकेटबाट आउँदैन। जस्तो अघि तपाईँले ल्याउनु पनि यत्रो ठुलो लकडाउन, ठिक छ लकडाउन एउटा ठुलो चाहिँ होला, तर त्यो बिचमा गर्नुपर्ने कामहरू के हो त? हामीले के गरिरहेका छौँ? सपना बाँड्दैमा नारा लगाउँदैमा देश विकास हुँदैन भन्ने कुरा पटकपट स्थापित भएको छ। धेरै लामो नजाउँ, अहिले यो चाहिँ संविधान भइसकेपछि गणतन्त्रको हामी नयाँ फेजमा पुग्यौँ, चुनाव भयो। अघि अष्टलक्ष्मीजीले आफैले भनिसक्नुभयो कि तलदेखि माथिसम्म एउटा ठुलो अत्यन्तै चाहिँ मजबुत सरकार छ, खोइ त त्यसले चाहिँ डेलिभरी दिन सकेको। यसको कारण मलाई के लाग्दछ भन्दाखेरि दुईटा तीनटा प्रमुख कारण। एउटा तपाईँको त्यो भिजन भनेको तपाईँको दिउँसै सपना देखेर हुँदैन, नारा लगाएर हुँदैन। त्यसका लागि काम गर्न सक्ने क्षमता निर्माण चाहियो, प्रशासनिक यन्त्रलाई त्यो अनुसार लैजान सक्नु पर्यो। त्यो कुराहरू म देख्दिनँ। हेर्नुहोस् होइन, त्यसैले मलाई के लागिरहेको छ भन्दाखेरि कता कता हाम्रो समस्या चाहिँ हामी रमाउँदा रहेछौँ नाराबाजीमा, हामी रमाउँदैछौँ पर्चाबाजीमा, त्यसैले हामीले राजनीतिक मुद्दा भन्ठान्यौँ। त्यो होइन, एजेन्डा तपाईँको पर्चाबाट आउँदैन, एजेन्डा नेतृत्वको दिमागबाट आउँदछ, नेतृत्वको मिहिनेतबाट आउँदछ। र त्यो फेरि सबै यो भन्दैमा तपाईँको सबै दलका सबै कार्यकर्ता तलदेखि मान्छेसँग एउटै लेभल हुन्छ भने होइन। कम्तीमा नेतृत्वमा बस्ने मान्छेले त्यो हैसियत देखाउनु पर्यो नि त।
उसले समेट्नु पर्यो। आफ्नो कार्यकर्तामा भएका कमी कमजोरीलाई उसले समेट्नु पर्यो। टिममा व्यक्तिको अगाडि लागेको व्यक्ति पुग्दैन, उसको त टिम हुन्छ नि त। न तपाईँ टिम वर्क देख्नुहुन्छ, न कुनै किसिमको सहयोगको देख्नुहुन्छ। तपाईँले एउटा भन्नु, अहिले नेपालमा सबभन्दा ठुलो खड्केको कुरा के लाग्दछ भन्दाखेरि सधैँ हाम्रो नन पर्फर्मेन्स ठुल्ठुला प्रोजेक्टहरूमा किन हुन्छ होला त्यो? त्यहाँभित्र भ्रष्टाचार यताउतिको कुरा छोडिदियो एकछिन, कमिसनको खेल अरू ठाउँमा पनि हुन्छ होला, तर हामीले किन तपाईँको सकिरहेको छौँ भने हामीसँग त्यो अनुसारको हाम्रो चाहिँ ऊ नै रहन्छ, यो के भन्छ प्रोजेक्ट म्यानेज गर्नुहोस् इफिसियन्सी नै रहेनछ, त्यसलाई चाहिने म्यान पावरै रहेनछ। मलाई सम्झना छ तपाईँसँग मैले त्यतिखेर कुरा गरेँ जस्तो लाग्दछ भने चुनावको बेलामा पार्टीहरू घोषणापत्रको बेलामा नारा लगाउँदै त्योसँग तयार गर्न सक्ने इफिसियन्ट इन्स्टिट्युसन क्रिएट गर्ने क्षमता छ कि छैन? के भयो त? गएको 2-2.5 वर्षमा हामीले के देख्यौँ भन्दाखेरि त्यो खालको इफिसियन्सी हामीले हाम्रो चाहिँ प्रशासन उसमा लैजान सकेनौँ। प्रोजेक्ट एडमिनिस्ट्रेसनको अहिलेको मोडर्न प्रोजेक्ट एडमिनिस्ट्रेसनको म्यानेजमेन्टको त 0 लेभलको नलेज छ हामीसँग। तपाईँको रेगुलर ब्युरोक्रेसीबाट यो आउँदैन। आफूले पिकअप गरेका चाहिँ मान्छेहरूबाट त्यहाँ नियुक्ति दिँदैमा म्यानेजर बनाउँदैमा त्यो आउँदैन त्यो क्षमता। त्यसको लागि स्पेसल ट्रेनिङ चाहिन्छ, स्पेसल एजुकेसन चाहिन्छ। राज्यले के गरेको छ त्यो बिचमा? यो 2-2.5 वर्षका बिचमा कति तयारी भयो? धेरै पटक मैले भने रेलको सपना मारेर हुँदैन। रेलवे इन्जिनियर एउटा यत्रो ठुलो तपाईँको यो पहाडी बेल्टमा रेलवेको लागि चाहिँ एउटा इन्जिनियर हामी तयार गरेका छौँ कि छैन? एकजना मान्छेलाई पढ्न पठायो कि पठाएन भनेपछि त्यसै त आउँदैन हावामा। हेर्नु तयारी छ कि छैन? विश्वविद्यालयहरू सुकेका छन्। आज अघि बहुत राम्रोसँग न्याय क्षेत्रको कुरा। त्योभन्दा बाहेक पछिल्लो समय कृष्ण सरलाई अर्को एउटा थपिदिउँ कि भर्ती केन्द्र बनाइएको छ। आफ्ना मान्छे राख्ने विश्वविद्यालय ठुलो हुन्छ? त्यसलाई चाहिने दिमाग, त्यो खालको म्यान पावर, त्यो खालको ब्रेन चाहिन्छ कि चाहिन्छ? त्यो खालको लिडरसिप चाहिन्छ कि चाहिँदैन? आजको समस्या तपाईँ के भने म भन्दछु हामी अयोग्य नेताहरूको शिकार भइरहेको छौँ। त्योभन्दा बढ्दा केही पनि अरू केही होइन। यो अयोग्य मानिसबाट केही पनि अपेक्षा गर्न सकिँदैन। ओके, हुन्छ। म वरिष्ठ अधिवक्ता शम्भु थापाजीकोमा जान चाहन्छु। शम्भुजी, मलाई भनिदिनुहोस्, ठ्याक्कै प्रोफेसर खनालले भने जस्तै पछिल्लो समय एकातर्फ त ह्युमन रिसोर्स छैन, तर अर्कोतर्फ भएका ह्युमन रिसोर्सलाई पनि यति धेरै आग्रह र पूर्वाग्रह राखेर त्यसलाई प्रयोग गर्ने स्थिति छैन। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ हाम्रो त्रुटि के भयो? किन हामीले यो गणतन्त्रप्रति गौरव गर्नुपर्ने ठाउँ किन रहेन? बलिदानका साथ ल्याएको एउटा सिस्टमको त गौरव गर्नुपर्ने, अहिले 12 वर्षमा त हामीले उत्सव मनाइरहनु पर्ने, यसलाई अरू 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 लार्जर पब्लिकको सर्भिसमा कसरी पुर्याउन सकिन्छ भनेर छलफल हुनुपर्ने। तर कत्रो धेरै पीडा तपाईँहरूले हेर्दै गर्दाखेरि कत्रो धेरै निराश छ। तपाईँको कार्यक्रम एउटा बौद्धिक कार्यक्रम पनि हो। खनालजीले अगाडि लेख्नु भएको शनिबारको आर्टिकल, त्यसपछि उहाँले एउटा गम्भीर संविधानको सन्दर्भमा एउटा विषय उठाउनु भएको, विवाद छैन, विषय हो। यो नेपालको नक्सा जुन छ, त्यो नेपालको नक्सा संविधानको संशोधनको विषय कोही पनि संविधानविदहरूले केही पनि संविधानविद भनेर एकदम धारणाहरू आउँछ। अब यो पनि उहाँले एउटा विषय उठाउनु भएको छ। अहिले म यी भित्रहरू जान्छु यो भित्र, तर एउटा गम्भीर एउटा चेतना भएका संविधान बुझेका कानुन बुझेका तिमीले त्यहाँ चाहिँ राजनीतिक छाप तिमीले परिवर्तन गर्न लागेको कि त्यसको छाप निशान परिवर्तन गर्न लागेको कि भूभाग भूक्षेत्र त्यो संसदले नै एडप्ट गरेको हुन्थ्यो कि? अब यो मैले अब यहाँनिर कुरा चाहिँ कहाँनिर मैले राख्न खोजेको र अगाडि उहाँले जुन मलेसिया र जुन उसको राख्नुभयो, सिङ्गापुर, प्रश्न बडा साधारण छ। हेर्नुहोस्, प्रश्न साधारण छ, उत्तर पनि साधारण छ। यी मैले एउटा के कुरा भने त भन्नुहुन्छ भने यो मलेसिया र तपाईँले सिङ्गापुरमा नेतृत्व आखिरमा मलेसियाबाट सिङ्गापुर फैलिएको हो नि, फेडरेसनबाट फैलिएको राष्ट्र हो नि। तपाईँले त्यसको इतिहास हेर्नु भने हामी सबैलाई थाहा छ। त्यो मलेसियाले आफूलाई यति ठुलो ठान्यो कि यो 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 सिङ्गापुर जस्तो देशलाई लिएर कि फेडरेसनभित्र राखेर हिँड्ने होइन भन्दाखेरि बडा भाष भएको चाहिँ के भनेदेखि त्यो इतिहास पनि त्यो पढेका छौँ हामीहरूले। अब नपढेकोले पनि पढ्नु होला होइन। पछि सिङ्गापुर के हो, तर सिङ्गापुरले के गरे त भन्नुहुन्छ भने त्यहाँको नेतृत्वले जो मानिसबाट पाउने हो प्रतिभा, अघि खनालले प्रोफेसर खनाल होइन सरले जुन खनाल सरले जुन भन्नुभयो, अघि मान्छेले उसले न्यायाधीश हेर्नु, उसले प्रधान न्यायाधीश राख्दाखेरिको अवस्थामा त्यति बेला कस्तो मानिसलाई प्रधान न्यायाधीश राख्यो त भन्नुहुन्छ भने
इमानदार, जान्ने, चलेको, संविधान बुझेको, देश बुझेको उसले अनुरोध गर्यो। अहिले देशको यो समय हेर्नुहोस् है, अनि उसले मन्त्रीहरू कस्तो राख्छ त भनेर भन्नुहुन्छ नि, तिमी मन्त्री हुनै पर्छ। हेर्नुहोस् है, अब म यहाँ नाउलिङ अनि यहाँ अस्लक्षजी पनि हुनुहुन्छ होइन, अब किन भन्दाखेरि लामो एउटा नेकपाकै हुनुहुन्छ। हाम्रोमा त खुला आदरणीय निर्देशन पाएपछि खुला रूपमा प्रेस हेर्नुहोस्, प्रिन्टिङ प्रेसको पहिला गोल कबोलको टेन्डर मगाइयो, टेन्डर मगाएर त्यो टेन्डर बन्द गरियो। अब कस्तो भिडियो क्लिप आएको छ भन्नुहुन्छ, लाज लाग्छ यो देशको मन्त्रीले के भन्नु होइन, यति अरब बढाए पर्ने मूल्य एउटा छ है, अर्को मूल्य पनि तपाईँको बढाए भने तर कति खान्छ, पैसा अर्कालाई पाउन तयार छ। आफ्नो दलाली गरेर कम खाने, अर्को फेरि दलालबाट पनि अर्को दलाल। अब भन्नुहोस्, मैले भन्न खोजेको, म नाम लिनु पर्दैन, लिन पनि चाहन्न यो प्रोग्राम। अब हामीलाई तपाईँको प्रतिफल दिने त्यो मन्त्रीको सन्दर्भ, त्यो मन्त्रीको तपाईँको सन्दर्भमा एउटा प्रश्न उठ्छ नि त, एउटा कठोर राजनीतिक दल, कठोर आचरण, कठोर विश्वासको साथ मिलेको, कठोर अनुशासनको साथ मिलेको भनिसकेपछि पहिला राजनीतिक पार्टीले आफ्नो चाहिँ के भनेदेखि मैले खानेका र मेरो मन्त्रीहरू चाहिँ यस्तो कुरा गरेका छन्, यस्ता क्रिया, यस्ता प्रतिफल दिन लालायी छन् भनेपछि त्यहाँ कुनै प्रकारको तपाईँले उपचार पाउनु। मैले भन्न बडा सजिलो किन यो यसको जवाबदेहीता नेकपाको तपाईँको चाहिँ नेतृत्व बोकेर हिँड्ने सबैले हेर्नुहोस् है, सबैले तपाईँको चाहिँ के भनेदेखि उहाँहरू लिनुपर्छ कि पर्दैन। अनि त्यसको आवाज उठाएर त्यो पद तुरुन्तै हेर्नुहोस्, त्यो पद यो धेरै अख्तियार जाने, मैले त्यसमा सकेँ। मैले के भन्न तपाईँलाई गइराखेको छु भन्नुहुन्छ भने कसले दिने त भन्दाखेरि सबैभन्दा एउटा त मलाई बडा दुःख, जति बेर गिरिजाप्रसाद कोइराला बिरामी हुनुहुन्न थियो उहाँले सशक्त रूपले एउटा एक प्रकारको तपाईँको खुला अर्थतन्त्रको उकालो गरेर एउटा राज्यमा बोकेर जानु। मान्छेहरू टिक्नु भएन, भ्रष्टाचारका कुराहरू छन् आफ्नो ठाउँमा, तर राज्यलाई एउटा रूपान्तरण गर्न त्यसपछि के भयो भने ६३ देखि अहिलेसम्म आउँदाखेरिको अवस्थामा चाहिँ मलाई चाहिँ लागेको गिरिजाप्रसाद कोइराला र अहिले हाम्रो जुन केपी ओली मान्छेलाई बोकेर हामीहरू हिँड्यौँ। मैले तपाईँलाई नढाकिकन भने हेर्नु, गिरिजाप्रसाद कोइरालालाई पनि श्वासको समस्या, अब कृष्ण सरले पनि कतिचोटि त्यहाँ बेड्दै गएर भेट्नु होला, मैले पनि बेड्दै गएर भेटेँ। उहाँको चाहिँ के अरे ऊ लिइराख्नु भएको छ, अक्सिजन लिइराख्नु भएको छ। प्रधानमन्त्री चाहिँ यति स्वस्थ, यति चलायमान हुनुपर्ने पद हो। एउटा मैले वकालत गर्दाखेरि त मैले मिसिङ पढ्नुपर्छ, सारा गर्नुपर्छ, घटियासँग कुरा गर्नुपर्छ, न्यायाधीशको अगाडि खाँडबाटले उठ्नुपर्छ भनेदेखि अब प्रधानमन्त्री जस्तो देशको लागि उठिनु पर्यो। मैले चाहिँ त्यसकारण तपाईँको एउटा त बिरामी भइसकेपछि कति सोच आउँछ, हुन्छ तपाईँ र मलाई त रुगा लाग्यो भनेदेखि हुन्छ। अहिले यति बेर हेर्नुहोस्, यति बेर कोही यस्तो प्रधानमन्त्री कस्ता छन् अस्पताल गएर तपाईँको उपचार दिइराख्ने। तपाईँले न्युजिल्यान्ड लगायतका केही देशहरू हामीहरूले हेरेका छौँ, केही देशका हुन्छ तपाईँको अलिकति आवाज पनि अलिकति विक छ, तर तपाईँको कुरा बुझ्यो। म त्यसो भए अब एउटा चाहिँ हामीलाई हेर्नुहोस् होइन, स्वास्थ्य भन्ने कुरा अघि तपाईँले भन्नुभयो नि, त्यहाँ धारा 35मा तपाईँको स्वास्थ्यको हक मौलिक हकमै राखिदिएको छ। राखेर के गर्ने, उसको मृत्यु हेर्नुहोस्, अनि यतातिर स्वास्थ्यको हेर्नु होइन। अब यसलाई मैले भन्न खोजेको यसका केही सामान्य उपायहरू थिए। हेर्नु, सामान्य उपायहरू म एउटा तपाईँलाई भन्दछु। जस्तो मैले तपाईँको चाहिँ 20% कर तिर्छु कि तिर्दिनँ भनेर तपाईँले हेर्नुभन्दा अगाडि तपाईँले पहिला के गर्नु पर्यो त भन्नुहुन्छ नि, तिमीसँग 30% मैले कर लिएको छु भने तिमीलाई तिम्रो 3% चाहिँ स्वास्थ्यको लागि पठाइदिएको छु है, तिमीले फ्री पाउँछौ। यहाँनिर तपाईँलाई भन्न गइरहेको एउटा उपाय हेर्नुहोस्, तपाईँले पनि तिर्नु भएको छ नि त, तपाईँले कार्यक्रम गर्नुहुन्छ, तपाईँले
होइन प्रशस्त। तर तपाईँलाई कुनै रुगा लाग्यो, तपाईँले पैसा तिरेर मात्रै स्वास्थ्यको उपचार पाउनुहुन्छ, गर्नुपर्ने के हो त भन्दाखेरि पहिला ट्याक्समा पे गर्ने जति को तपाईँ र मैले बिना पैसा, चाहे तपाईँ र म बिएनबीमा जाउँ चाहे नर्विकमा जाउँ, एउटा रेट तोकिनु पर्दछ, त्यो रेट कसले तिर्नुपर्छ? पैसाले राज्यले तिर्नुपर्छ। हेर्नुहोस् है तपाईँ र मेरो। अनि अर्को के गर्नुपर्छ, म तपाईँलाई यहाँ सामान्य केही कुरा भन्न गइरहेको, अर्को के गर्नुपर्छ त भन्नुहुन्छ भने पहिल्यै पैसा तिनीहरूलाई दिएर फेसिलिटेट गर्नुपर्छ राज्यले। ती प्राइभेटहरूलाई दिएर तपाईँको फेसिलिटेट गरेर सबै मेसिनहरू ल्याएर जान्ने तपाईँका चाहिँ डक्टरहरू उत्पादन गरेर तिनीहरूलाई राख्छ। तपाईँ र म त बिरामी हुँदैनौँ नि, मुटुदेखि लिएर सबैलाई सधैँ बिरामी हुनु त छैन। हाम्रो पैसा अब त्यसपछि सुन्नुहोस्, अब प्रदेशले हाल्नुपर्छ। प्रदेशले केही पैसा तपाईँको चाहिँ के भने हाल्नुपर्छ। स्वास्थ्यको जस्तै शिक्षामा पनि यो एकदम सजिला केही उपायहरू हैन। तर हामी त यहाँ भन्नेका सरी हैन, त्यो त डिटेल्सका कुरा भयो। तर यहाँ हामी सोचमै अड्किरहेको छौँ, हाम्रो मानसिकतामा अड्किरहेको छौँ। ठिक छ, म माननीय अष्टलक्ष्मी साक्यजीको मिनटमा त्यसकारण मन्त्रीको नियुक्ति हुन्छ। हेर्नुहोस् त्यसपछि तपाईँको अब युवराज खतिवडाजीलाई कि त मनोनयन गर्नु, नभए तपाईँको सभासद नभएको मानिसलाई अर्थमन्त्री जस्तो राखेको छ। हेर्नुहोस् है, यो एउटा विचार गर्नुहोस् न तपाईँ। त्यो सभा मतलब हाउसप्रति जवाफदेही हुनु पर्यो। उहाँ के हुनुहुन्छ, उहाँलाई तपाईँ के गर्नु पर्यो, राख्नु पर्यो। मैले भन्न खोजेको खेल छ। अब तपाईँ एकछिनलाई उपसभा काट्नु होला गरी उपसभामुख तपाईँको उपसभामुख जरुरी छैन। यो भन्दा खेल के हुन्छ भन्नु हुन्छ। ठिक छ, धन्यवाद। हस्, म माननीय अष्टलक्ष्मी साक्यजीकोमा जान्छु। अष्टलक्ष्मीजी, तपाईँ सुनिरहनु भएको छ, प्रोफेसर खनालको पनि कुरा सुन्नुभयो, पनि कुरा सुन्नुभयो। कुरा सुन्दै गर्दाखेरि तपाईँले अघि भनेकै कुरामा फेरि जोडौँ कि यो कहाँनिर यो स्थिति आयो? एउटा सामान्य मान्छे चुनाव जितेर त्यहाँ सत्ता शक्तिमा गइसकेपछि एकाएक अस्ति तपाईँहरू जुन व्यवस्था विरुद्ध, जुन राजतन्त्र विरुद्ध लड्नुभयो, आज आफूसँगै आउने साथीहरू एकाएक राजा जसरी जन्मे होइन। उनको शैलीहरू अघिल्ला वक्ताहरूले भन्नुभयो, राष्ट्रपति सडकमा निस्किँदाखेरि हाउभाउ अथवा अरू नेताहरूको आनी बानी हेर्दाखेरि यो केले यस्तो बिग्रिरहेछ? किन नेताहरू नेतृत्वहरूलाई यस्तो आरोप लागिरहेछ? केही समीक्षा हुन्छ तपाईँ? होइन, यो एकदमै राम्रो यो विषय चाहिँ नि हामीले बहसको विषय अब बनाउनु पर्छ। ढिलो पनि भइसक्यो वास्तवमा। गणतन्त्र आएको पनि यत्रो समय भइसक्यो। तर हाम्रो जाने रवाफ भयो, हाम्रो ढर्रा भयो, हाम्रो हिँडाइ भयो, हाम्रो बोलाइ भयो, यी सम्पूर्ण कुराहरू राष्ट्रपतिदेखि तलसम्म हेर्ने हो भने चाहिँ मैले सामन्ती धर्रा भन्ने गरेका छौँ। सामन्ती धर्रा अहिले हामीसँग गणतन्त्रमा पनि सामन्ती धर्रा जीवित भएर चाहिँ बसिराखेको छ। त्यसैले मैले के भन्ने गरेका छु भन्दाखेरि हामीले व्यवस्था परिवर्तन गर्यौँ भनेर मात्रै हुँदैन। सामन्ती व्यवस्था अन्त्य गर्यौँ, राजतन्त्रात्मक व्यवस्था अन्त्य गर्यौँ, गणतन्त्र ल्यायौँ भनेर हुँदैन। तर गणतन्त्रमा ल्याइरहँदाखेरि त्यहाँ जुन नेतृत्व हामी गरिरहेछौँ साँच्चै नै चाहिँ त्यो खालको परिवर्तन हामीले गणतान्त्रिक सोच राखेर परिवर्तन गर्न सक्यौँ कि सकेनौँ? अघि भन्नुभयो जस्तै चाहिँ राष्ट्रपतिको एकछिन कुरा गरौँ। अहिले पनि सरल ढङ्गले हामी हिँड्न सक्दैनौँ। त्यही रातो चाहिँ कार्पेट ओछ्यारै हामी हिँडिरहेका छौँ। रातो कार्पेट भनेको हिजोकै परम्परा थियो, त्यो कायम फेरि पनि अहिले हामीले गरिराखेका छौँ र हामी सरल ढङ्गले चाहिँ हिँड्न सक्दैनौँ। अब दायाँ बायाँ धेरै चाहिँ सुरक्षाकर्मीहरू राखेर हिँड्ने चलन छ। त्यो हिजोको धर्रा थियो, अहिले पनि त्यो कायमै छ। यस्ता थुप्रै कुराहरू छन्। हामीले यो छलफलको विषय यो गणतन्त्रलाई सुहाउने विषय होइन दिलभूषणजी। त्यसो भएको हुनाले पनि यो छलफलको विषय अब यसरी नागरिक समाजबाट पनि यो छलफलको विषय बनाउनु पर्छ। कसरी हामीले हाम्रो जीवनशैलीलाई, नेतृत्वलाई, शासन शैलीलाई सरल बनाउने, लोकतान्त्रिक बनाउने र जनमुखी बनाउने र कसरी मैले सोच भन्ने गरेको छु। सोच भनेको यही हो, गणतान्त्रिक सोच भएन हामीसँग। सरल जीवन हामीले बिताउन सकेनौँ, सरल व्यवस्थापन गर्न सकेनौँ र पुरानै व्यवस्था परिवर्तन गर्यौँ। तर पुरानै धर्रा, पुरानै चाहिँ हामीले चाहिँ शैली, पुरानै व्यवहारहरू चाहिँ अँगाल्दै अहिलेसम्म शासनमा बसिराख्यौँ। एउटा कुरा त्यो। दोस्रो भनेको अघि हाम्रो कृष्ण मैले सकिहाल्न यस्तो
मैले बिचमा अर्को प्रश्न सोधिहालेँ नि, त्यो किन गर्दा रहेछ? तपाईँकै समकक्ष यति लामो यात्रा गर्नुभयो, किन गर्दा रहेछन् भनेर भन्न प्रष्ट कुरा छ। कम्युनिस्ट सोच भएर हुँदैन, कम्युनिस्ट विचार राखेर हुँदैन। तर त्यसको मैले अघि पनि भने नि, हामीसँग फेरि पनि कम्युनिस्ट सोच विचार भएको भए पनि, कम्युनिस्ट पार्टीको नेतै भएको भए पनि हामीसँग त्यही पुरानो धर्रा, मैले पुरानो धर्रा सामन्ती धर्रा भन्ने गरेका छु, सामन्ती सोच भन्ने गरेका छु। हो, त्यो जीवित छ, हाम्रो सोचमा जीवित छ, हाम्रो शैलीमा जीवित छ, हाम्रो व्यवहारमा जीवित छ। तर हामी गणतन्त्रको नेता भइरहेछौँ। अनि गणतन्त्रको नेता हुन चाहिँ नि यो सोचले दिन्छ, यो शैलीले हामीलाई दिइरहेछ। तब न प्रश्न उठिरहेछ। हो, अब समस्या कहाँनिर छ भन्दाखेरि, अब हाम्रै पार्टीको कुरा गर्दाखेरि मैले बारम्बार उठाउने गरेका छु, पार्टी सिस्टममा पार्टी चल्ने तरिका भनेको बैठक हो, बैठक व्यवस्थापन हो। बैठक चाहिँ बेला बेलामा बस्ने, विचार विमर्श गर्ने, छलफल गर्ने, सदस्यहरूको लागेका कुराहरू सुन्ने। अघिमा एकदम प्राध्यापक चाहिँ हाम्रो वरिष्ठ प्राध्यापक कृष्ण खनालज्यूले भन्नुभए जस्तै सबैको विचारहरू लिने, सबैको सुझावहरू लिने, सबैको ज्ञानलाई चाहिँ कलेक्सन गरेर छलफल गरेर नेतृत्वले चाहिँ यसरी परिवर्तन, यत्रो परिवर्तन भएको छ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, राजनीतिक ठुलो परिवर्तन भएको छ। तर हामीलाई कहिले त यो परिवर्तनलाई जनतालाई किन अनुभूति दिन सकेन? हाम्रो सोचले दिन सकेन, हाम्रो व्यवहारले दिन सकेन, हाम्रो शैलीले व्यवहार गर्न दिन सकेन। तब न जनता अहिले चाहिँ यस्तो घटनाहरू घट्ने गरेका छन्, निराशको बाटोमा गइराखेको जस्तो देखिराखेको अवस्था छ। त्यसो भएको हुनाले राजनीतिक व्यवस्था परिवर्तन भएर मात्रै पुग्दैन, नेताहरूले आफ्नो गणतान्त्रिक सोच व्यवहार शैली बोक्नै पर्छ, जनमुखी सोच शैली व्यवहार बोक्नै पर्छ, लोकतान्त्रिक सोच व्यवहार शैली बोक्नै पर्छ। अनि सबैको ज्ञान, सबैको विभिन्न विज्ञहरूको ज्ञान मैले बारम्बार भन्ने गरेका छु। सोचहरू लिनु पर्यो, ज्ञानहरू लिनु पर्यो, छलफल गर्नु पर्यो, विज्ञहरूसँग छलफल गरेर ज्ञान लिनु पर्यो। सीमित सोचले चाहिँ अब गणतन्त्र मैले पुरै हाँक्न सक्छु, नेतृत्व गर्न सक्छु भनेर हुँदैन। मैले बारम्बार भने हाम्रो देशमा धेरै विज्ञहरू छन्, योग्यहरू छन्, ज्ञाताहरू छन्। अनि उहाँहरूको विचारहरू लिने सवालमा पनि हामी त्यो विचार लियो भने हामी चाहिँ कतै चाहिँ हामी साङ्गो, हामी चाहिँ पछाडि पर्छौँ कि भन्ने चाहिँ लाग्छ नेतृत्वलाई। त्यो गराख्नु हुँदैन भन्छु म। त्यसरी सीमित ज्ञानले चाहिँ गणतन्त्रको नेता बन्न सक्दैन। ल, अब हिजोको परम्परागत धाराले गणतन्त्रको नेतृत्व चाहिँ हामीले सम्हाल्न सक्दैन भन्ने चाहिँ मेरो प्रश्न। ठिक छ, हुन्छ, ओके। म अब जनकपुरतिर जान्छु। जनकपुरमा पुग्नु भएको छ हाम्रो भरत विमल यादवजी, अहिले लकडाउनमा त्यहाँ बसिरहेको अवस्था हो। मैले भरतजीलाई सोध्न खोजेँ, भरतजी लोकतान्त्रिक आन्दोलनमा तपाईँ होमिँदै गर्दाखेरि तपाईँले प्रशस्त मधेसमा भएको विभेद दमनहरू सम्झिनुहुन्थ्यो होला, सडकमा आक्रोश त्यसरी नै आउँथ्यो होला, अथवा एउटा सुशासन, एउटा नागरिकले चाहेको एउटा व्यवस्थाको कल्पना गर्नुभएको थियो होला। लोकतन्त्र आएपछि के परिवर्तन भयो? विशेष गरी मधेसको अधिकारको वकालत गर्ने तपाईँले मधेसमा त्यस्तो केही परिवर्तन महसुस गर्नुभएको छ? यो सिक्काको दुवै पटा जस्तै यो चाहिँ यो जटिल विषय हो। न यो सरकारको तर्फबाट मधेसको उत्थानको लागि र मधेसको हकितको लागि चाहिँ सकारात्मक सोच लिएर अगाडि आएको छ भने त्यो मधेसको नाममा राजनीति गर्ने दलहरूबाट पनि यसलाई मधेस मुद्दालाई भजाउने हिसाबले मात्रै राजनीति भइरहेको छ। वास्तविकमा मधेसको हक र मधेसीको हित केमा छ त्यो सोच नभएर मधेसको नाममा राजनीति कसरी गर्ने, आफ्नो चाहिँ फाइदा कसरी उठाउने त्यतातिर मधेसवादी दलहरूको सोच अगाडि बढाएको छ भने वर्तमान शासकमा जुन यो शासकीय प्रवृत्ति हो त्यो पनि के हो भने मधेसलाई तपाईँको एउटा आड लिएर अनि यो मधेसी र पहाडीको बिचमा वैमनस्यता पनि फैलाउने काम जुन विगतमा शासकबाट भएको छ भने अब चाहिँ यो जुन यो प्रवृत्ति हो, जुन यो चाहिँ हाम्रो बिचमा वैमनस्यता हो, यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ यसलाई खतम गरेर चाहिँ एउटा देशमा सामञ्जस्य ल्याउने र पुरा राष्ट्रलाई चाहिँ एक किसिमले म जहिले पनि भनेको छु भने मधेसको राजनीति भनेको नेपालमा मधेस भनेर राजनीति हुनुपर्छ। म त्यही सोचले मैले राजनीति गरेँ हुँ। हुन त अहिले मधेसको राजनीति गर्ने मान्छेहरूले चाहिँ मधेस अलगै राज भनेर पनि कुरा गरिरहेछ। त म जहिले पनि मधेस के हो भने मधेसको हक हित, मधेसको अस्तित्व र अस्मिता अधिकार नेपालमा त्यसको हुनुपर्छ। तर यो सोच न त
तपाईँको मधेसको नाममा राजनीति गर्ने दलहरूबाट भयो, न त तपाईँको चाहिँ के भने यो देशको शासकबाट यो सोच आयो। देशको शासकको पनि कस्तो सोच आयो भने एउटा सङ्कीर्ण मानसिकताको सोचले अगाडि बढ्यो। गुलामी आफ्नो चाहिँ शासन सत्तालाई लम्ब्याउनको लागि गुलामी गर्ने र गिराउने सोचले शासक अगाडि बढिरहेछ। र यो तपाईँ खालि यो मधेसमा मात्रै सीमित होइन। हामी जति मार्जिनलाइज्ड हामी ग्रुप भन्छौँ, म विथ ड्यु रेस्पेक्ट म मान्ने अष्टाजीको नै म उदाहरण लिन्छु। यो हाम्रो लक्ष्मी सागजी मान्यको उदाहरण लिउँ एउटा, जुन चाहिँ विगतमा मुख्यमन्त्रीको चुनाव हो, उहाँ चाहिँ हार्नुभयो, पराजित हुनुभयो। उहाँ महिला हुनुहुन्थ्यो, जनजातिलाई प्रेजेन्ट गर्नुहुन्थ्यो, त्याग तपस्यामा सुरुदेखि उहाँको राजनीति थियो र उहाँलाई हराउनेको तपाईँको त्यही तुलना गर्नुहोस् कि उहाँ चाहिँ त्यस्तै उपेक्षित मार्जिनलाइज ग्रुपको हो र उहाँको चाहिँ त्याग तपस्या उहाँकै जस्तै हो। तर अष्टलक्ष्मी मान्यजी चाहिँ हार्नुभयो, जुन चाहिँ जित्नुभयो त्यो एउटा के हो भने सङ्कीर्ण मानसिकता र चाहिँ शासक वर्गले आफ्नो आलोचना सर्न सक्ने एउटा आफ्नो चाहिँ एउटा गुलामी प्रवृत्तिलाई कन्टिन्यू गर्ने यो सोचको चाहिँ उहाँ चाहिँ एउटा उदाहरण बन्नुभयो। र यही सोचले तपाईँको मधेसमा पनि शासक वर्गबाट त्यही सोच काम गरिरहेको छ। चाहे त्यो सम्पूर्ण देशको चाहिँ शासन गर्ने शासक होस्, चाहे या प्रदेश भन्नुहोस्, या तपाईँको यो अहिले त सरकार पनि 3 तहमा आएको छ। र प्रमुख यो देशको सबभन्दा बढी दुर्भाग्य के हो भने पहिले हामी के भन्थ्यौँ भने यो देशको विकास भएन, किनकि भ्रष्टाचारको चाहिँ महान दरबार हो। अहिले तपाईँको भ्रष्टाचारको महान चाहिँ तपाईँको नीतिगत निर्णय भएको छ, चाहे त्यो तपाईँको सङ्घ स्तरमा होस्, प्रदेश स्तरमा होस्, यहाँसम्म कि तपाईँको यो के भन्छ यो स्थानीय निकायमा होस्, स्थानीय स्तरमा होस्, जबसम्म नीतिगत भ्रष्टाचार यो देशमा कन्ट्रोल हुँदैन तब देशको उत्थान भलो चाहिँ हुनै सक्दैन। यो तपाईँको यो सानातिना भ्रष्टाचारले तपाईँको देश चाहिँ बर्बाद हुन होइन, यो तपाईँको खरदार सुब्बाको तपाईँको भ्रष्टाचारले देश बर्बाद हुने होइन, देश बर्बाद हुने तपाईँको नीतिगत भ्रष्टाचार हो। त्यसमा चाहिँ सरकारको प्रमुख हात हुन्छ, त्यसमा तपाईँको अख्तियार प्रमुख हात, अख्तियार हेर्ने व्यक्तिको हात हुन्छ। त्यसले हस् हस्, थ्याङ्क यू भरत विमलजी। म आउँछु पछि, अन्तिम एक चरण बाँकी छ प्रश्न सबैलाई। म एकचोटि प्रोफेसर खनालकोमा गइहालेँ। प्रोफेसर खनाल, म अक्सर यो कार्यक्रममा समग्रमा कुरा गर्दाखेरि नागरिकहरूको पनि दायित्व हुन्छ भन्छु। युजली हामी एक किसिमको रटान अथवा एक किसिमको बानी के छ भने नेताहरूलाई मात्रै गाली गर्ने, सबै कुरा त नेताको हातमा पनि नहोला। मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ गणतन्त्र राम्रोसँग बढ्न नसक्नुमा शासक सञ्चालकहरू बढी दोषी होला, तर जनताहरूमाथि पनि केही दोषको भाग त जान्छ होला नि। निर्वाचनका बेलामा जनताले आफ्ना प्रतिनिधिहरूलाई मतदानका माध्यमबाट चयन गर्छन्, तर उनीहरू विजयी भएर आइसकेपछि तिमीले आफ्नो जवाबदेहिता अथवा मेरो मतको मर्म तिमीले अनुसार काम गरेको छौ कि छैनौ भनेर प्रश्न हामीले कति गर्न सकेका छौँ। अथवा यो गणतन्त्र राम्रोसँग नबढ्नुमा अथवा अहिले तपाईँहरू सबै सरकारवालाहरूमा यस किसिमको फ्रस्ट्रेसन देखिनुमा चाहिँ दोष कता कता जान्छ, कसले लिनुपर्छ? दिलभूषणजी, यो कुरा तपाईँले उठाएको ठिक हो। जिम्मेवार हामी कुनै न कुनै रूपबाट सबै हुन्छौँ, तर अब हामी यसबाट भनौँ न हाम्रो भूमिका के हो त? जस्तै एउटा व्यक्तिका रूपमा, एउटा नागरिकका रूपमा, एउटा अलिकति यो बिचमा केही लेखपढ गर्ने बौद्धिक क्षेत्रको व्यक्तिका रूपमा म विश्वविद्यालय पढाउने प्राध्यापकै भएँ होइन। अब हाम्रो शम्भुजी हुनुहुन्छ, एउटा वरिष्ठ चाहिँ तपाईँको एउटा कानुन व्यवसायी, संविधानविद, कानुनविद, अरू अब राजनीतिका मान्छेहरू हुनुहुन्छ। कुनै न कुनै रूपबाट हाम्रा कमजोरीहरू समाजकै हो। के आउँछ भनेदेखि सिङ्गो राजनीति समाजको रिफ्लेक्सन हो। हेर्नुहोस्, हाम्रो समाजको हैसियत, हाम्रो समाजको जे तह छ त्योभन्दा तपाईँको 2-4 फिट माथिल्लो तहको राजनीति अपेक्षा गर्न गाह्रो हुन्छ। तर नेता कहिलेकाहीँ त्यो अग्रपङ्क्तिमा हुन सक्दछ। हेर्नुहोस् होइन, जनताकै लेभलमा बस्यो भने त 7 सालको क्रान्ति नै हुँदैन थियो होला। त्यसको भिजनिङ कसरी भयो त? थोरै मानिसहरू थियो त। तर यो अहिले म के देख्छु ग्याप ठुलो के भने यो होल परिवर्तन, सम्पूर्ण परिवर्तन गणतन्त्रको भिजनिङ शून्य नेताहरू भए। हेर्नुहोस्, नारा मात्रै बनाए, प्रतिक्रिया मात्रै भयो, राजाले ठाउँ दिएन भनेर सडकमा पछारिएको प्रतिशोधको भावना जस्तो मात्रै लाग्यो मलाई। के हो त भिजन? अहिलेका प्रधानमन्त्रीको, अहिलेका राष्ट्रपतिको
गणतन्त्रको बारेमा के सोच थियो? तपाईँले मलाई एक अक्षर देखाउन सक्नुहुन्छ आन्दोलनभन्दा अगाडि यी मानिसहरूसँग गणतन्त्रको यो सोच थियो भनेर? त्यसकारण एउटा ठुलो समस्या के हो भने मैले अघिदेखि लिडरसिपको कुरा गर्दैछु, त्यो भिजन छैन भनेदेखि कि त सिक्न सक्नु पर्यो अरूसँग, गर्न सकिन्छ। एउटा व्यक्ति सम्पूर्ण कुराको ज्ञाता हुँदैन। तर त्यही भनौँ नेकपाभित्र त्यो थिङ्क ट्याङ्क, त्यो ब्रेन कहाँ छ? त्यहाँ कति छलफल हुन्छ? यी कुराहरू प्रश्न हो। सरकारले थिङ्क ट्याङ्क बनाएको छ, जाहिर खानलाई बनाएको कि त्यहाँ तपाईँको केही कुराहरू हुन्छन् केही पोलिसीमा? कतिपयका वर्ष भएपछि तपाईँले एउटा डकुमेन्ट देख्न सक्नु भएको छ? त्यो चाहिँ सरकारी थिङ्क ट्याङ्कले प्रधानमन्त्री अन्तरको थिङ्क ट्याङ्क के कुरा पोलिसीमा बाहिर ल्यायो? प्रोफेसर मलाई एउटा दिमागमा आइहाल्यो कि तपाईँ एउटा पोलिटिकल साइन्टिस्ट, पोलिटिकल साइन्सको एउटा प्रोफेसर, मुलुकको एउटा जेठो युनिभर्सिटीमा लामो समय काम गर्नुभयो। त्यति मात्र नै हरेक राजनीतिक दलहरूलाई नजिकबाट नारी छाम्नु भएको छ। हरेक महत्त्वपूर्ण जनआन्दोलनहरूमा सडकमा निस्किनु भएको छ नागरिक समाजका तर्फबाट। अघि हामीले छलफल गरे जस्तै सबैभन्दा पहिले मुलुक लोकतान्त्रिक हुनलाई लोकतान्त्रिक, पार्टी लोकतान्त्रिक हुनको लागि त्यहाँ भित्रका कारिन्दा नेता नेतृत्वमा बस्ने सबै लोकतान्त्रिक हुनुपर्छ, इन्डिभिजुअल लोकतान्त्रिक हुनुपर्छ। मुलुक लोकतान्त्रिक हुँदैन, पार्टीहरू लोकतान्त्रिक हुन्छ। इन्डिभिजुअलबाट सुरु हुन्छ होला। तपाईँले रेट गर्दाखेरि एउटा प्रोफेसरले जसरी उत्तर पुस्तिका काट्नुहुन्छ नि, मूल्याङ्कन गर्नुहुन्छ नि, हाम्रा राजनीतिक दलहरू लोकतान्त्रिक कति छन् भनेर मैले प्रश्न सोधेँ भने तिनलाई तपाईँले पास मार्क्स दिनुहुन्छ? तिनले बिलो एभरेज पास मार्क्स बिलो एभरेज, एभरेज भन्दा तल पर्दछ। म तपाईँले संक्षेपमा केही कुरा भनेर सक्छु। म अहिलेको अघि मैले जोडेँ कि हामी सबै जिम्मेवार छौँ समाजको टोटल। तर समाज बदल्ने त नेतृत्वको काम हो नि त। नेपाल जस्तो मुलुकमा परिवर्तनको कुरा गर्दाखेरि समाज बदल्छु भनेर आएको। 7 सालको क्रान्ति समाज बदल्नको लागि आएको। 46 सालको क्रान्ति समाज बदल्नको लागि आएको। 62-63 को आन्दोलन र गणतन्त्र समाज बदल्नको लागि लिएर आएको। यदि समाज बदल्न सक्ने नेतृत्व छैन भनेदेखि सिँगै समाजलाई दोष दिएर पुग्दैन भन्ने म एउटा कुरा थियो। यसको दोष कहाँमा देखिरहेको छु भने आजको नेतृत्वको कुरामा हेर्नुहोस्। नेतृत्व यो चाहिँ व्यवसायी भयो, धन्दावाला भयो, जीवन धान्ने मात्रै उसमा गयो। राजनीतिलाई उसले आफ्नो पेसा बनायो, व्यवसाय बनायो, धन्दा बनायो, लेनदेनको धन्दा बनायो। अनि त्यो लेनदेन गर्न सक्ने मान्छे मात्रै वरिपरि राख्यो। जहाँ त्यो चाहिँ लेनदेन गर्न सक्दैन त्यो मान्छे त्यहाँ अयोग्य भएर गयो। हेर्नुहोस्, त्यसका नेतृत्वको एउटा। दोस्रो, पार्टी पनि दोषी छ। पार्टी पनि यो फेरि लेनदेनको समग्र संयन्त्रमा सीमित भयो। पार्टी आफ्नो चाहिँ तपाईँको बाटो गुमाएको छ। सदस्यका कुरा गर्छन्, यो खुला लोकतन्त्रसँग खुला एउटा प्रक्रियाबाट नेपालका पार्टीहरू पनि यहाँ म देख्दिनँ। हेर्नुहोस्, अघि मैले नारा र पर्चाको कुरा गरेँ। मलाई थाहा छैन अहिले नेकपाले यो यत्रो ठुलो परिवर्तनका बारेमा आफ्ना कार्यकर्तालाई, सांसदहरूलाई, स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरूलाई, प्रदेश सभाका सदस्यलाई के प्रशिक्षण दिन्छ? तपाईँहरूले के पनि देख्नु पाएका छैन। त्यहाँ उसको एजेन्डा के छ त? पार्टीको त तयारी पनि हुन्छ। आफ्ना सांसदहरूलाई बताउँछ, आफ्ना सदस्यहरूलाई बताउँछ, निर्वाचित प्रतिनिधिहरूलाई बताउँछ। पार्टी काम नलाग्ने भएर गएको छ। हेर्नुहोस्, पार्टी जम्मै तपाईँको ठुलाहरूको स्वार्थको सेल्टर भएको छ। त्योभन्दा बाहेक जस्तो पार्टीलाई चलायमान बनाउनको लागि अघि मैले भने जस्तै अहिले पार्टीमा जरुरी के छ? म सदस्यताको सबभन्दा ठुलो समस्या सदस्यतामाथि नियन्त्रण गर्ने नेता पनि प्रवृत्ति छ। हेर्नुहोस्, जसले सबभन्दा बढी सदस्यमाथि नियन्त्रण गर्न सक्दछ त्यो नेता भएर निर्वाचित भएर आउँदछ। त्यसलाई खुला हुनु पर्यो, पारदर्शी हुनु पर्यो, अलिक भोलिन्टियरिजममा आउनु पर्यो। तपाईँको यो चाहिँ तपाईँको तलबी मान्छे जम्मा गरेर हुँदैन होइन। भोलिन्टियरिजम, पार्टी भनेको डेमोक्रेसीमा भोलिन्टियरिजम हो। हेर्नुहोस्, क्याडर भने क्याडर त तपाईँको दास बन्न जान्छ। ठुलो नेताले जे भन्छ त्यसको पछि लाग्छ, त्यसले मानेन विद्रोहको अर्को नेताको पछि लाग्दछ। आज पार्टीले भएका समस्या त्यो हो। हेर्नुहोस्, केपी ओलीसँग चित्त बुझेन अर्को कहाँ पुग्छ, अर्कोसँग चित्त बुझेन अर्को कहाँ पुग्छ, काङ्ग्रेसमा त्यही हालत छ। त्यसले त्यो भोलिन्टियरिजम आउने बित्तिकै तपाईँको लेनदेनको धन्दा अलिकति कम हुन्छ भने। तेस्रो मलाई के लाग्दछ भने अघि शम्भुजीले प्रारम्भमा उठाउनु भएको छ, हामीसँग आधारभूत नीति त बनाउन सक्दछौँ नि त। आधारभूत नीति राज्यले तयार गर्नु पर्यो, पार्टीले तयार गर्नु, त्यसमा ठुलो बहस गर्नु पनि जरुरी छैन। आधारभूत शिक्षाको कुरा हेर्नुहोस्, जीवनका कुरा, जीविकाको कुरा, यो 3 चिजलाई हामीले कसरी चाहिँ राज्यले ग्यारेन्टी गर्न सक्दछ होइन। अब जस्तो अहिले हेर्नुहोस् त समस्या, तपाईँ अहिले हिजोआजको कुरा गयो, म सुन्दै थिएँ संसदमा चाहिँ तपाईँको यो नीति तथा कार्यक्रममाथि प्रधानमन्त्रीले जवाब दिएको चाहिँ जवाब सुन्दै थिएँ। 45 लाख मान्छे देशभित्र ल्याउन सकिन्छ? कहाँ सकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री। हेर्नुहोस्, अहिले टोल परिवर्तन त्यो बाहिर छापामै आउन सकिन्छ अरे। हेर्नुहोस्, तर मैले संसदमा त्यो रेकर्ड छ, संसदमा उहाँले बोलेको सुनेको। यस्तो भन्न पाइन्छ प्रधानमन्त्रीले? यत्रो ठुलो विश्वव्यापी प्रकोपको बेलामा सबभन्दा बढ्दो अहिले मान्छेलाई खाँचो आफ्नो परिवार छ, सबभन्दा खाँचो आफ्नो देश छ। आफ्नो देश आउन नपाउने, आफ्नो परिवार भेट्न पाउने, त्यहाँ सुरक्षित गर्ने अनि के को राष्ट्रको कुरा गर्छौँ हामी?
त्यसकारण यो के भने यो चेतनाको शून्यताको अवस्थामा हामीले मुलुकलाई लगिरहेका छौँ। अघि शम्भुजीले अझ गजब भन्नुभएको थियो। हेर्नुहोस्, तपाईँको रोगी नेता पालेर देश अगाडि बढ्दैन, विदा गरिदिनु पर्दछ। रोग बोकी किन अमेरिकामा त राष्ट्रपतिलाई रोग लागेको छैन भनेर चाहिँ बारम्बार पुष्टि गरिन्छ? किन त्यो किन पुष्टि गरिन्छ भने उसको चिन्तन कमजोर हुन्छ। उसमा तपाईँको के भन्छ, सास सम्झेर चितामा बस्ने बेलासम्म पनि मेरो देश त राम्रो भए हुन्थ्यो भने चिन्ता त सबैलाई हुन्छ होला, चिन्तन हुँदैन। चिन्ता र चिन्तन एउटै होइन। चिन्तनका लागि स्वस्थ शरीर चाहिन्छ, स्वस्थ स्वास्थ्य शरीर तन्दुरुस्त चाहिन्छ, अनि मात्रै चिन्तन हुन सक्दछ। चिन्ता त तपाईँको मृत्यु समयमा पनि मान्छेले चिन्ता गरिरहन सक्दछ। चिन्ताबाट देश बन्ने। आज यो 3-4 कुराहरू चाहिँ तपाईँको समस्या छ। मलाई लाग्छ पार्टी संगठनको बारेमा पुनर्विचार गर्नु जरुरी छ। यो साह्रै गलत लेनदेनको धन्दाको ग्रस्त भएको छ पार्टी। नेतृत्व अत्यन्त अयोग्य। एउटै मान्छे सदाकालको नेता होइन, 2 वर्ष 3 वर्ष फ्याँकिन्छ नेता, आउँछ नयाँ मान्छे। अवसरको त्यहाँ वृद्धि हुनु पर्यो, खुलापनमा आउनु चाहियो, पारदर्शिता चाहियो। नेता अवधिको आजीवनको नेता होइन। त्यो खालि प्रधानमन्त्रीको कुरा र पार्टी अध्यक्ष या सभापतिको मात्रै कुरा होइन, तलदेखि नै हामीले सोध्नु। अयोग्य मान्छे पाखा लगाइदिनु पर्दछ। अर्को कुरा, अब यो तपाईँले भन्दा हामीलाई पनि गाह्रो छ। चुनावको बेला चुनावबाट आउँछन् मान्छे। खनाल सर यो गणतन्त्रप्रति यो किसिमको वितृष्णा बढ्दै जाँदाखेरि चाहिँ फेरि कुनै निरङ्कुश अथवा कुनै प्रतिगामी कदम कसैबाट हुन सक्ने खतरा पनि देखिन्छ। त्यस्तो कुनै सचेत हुनुपर्ने अवस्था आउँछ। खतराको कुरा गर्छन् जहाँ सङ्कट बढ्दाखेरि तपाईँको त्यस्ता समस्याहरू बढ्न सक्छ। मान्छे तत्कालको त्राण खोजिरहेको हुन्छ। हेर्नुहोस्, तत्कालको उसको आवश्यकता पूर्ति गर्न खोजेको हुन्छ। त्यसको केही गलत बाचाहरू बोकेर आयो भने त्यस्तोले फाइदा लिन सक्छ। विश्वमा देखिएको छ। सरकारले चाहिँ डेलिभरी गर्न नसकेको अवस्थामा, सङ्कटको अवस्थामा जब सरकार डेलिभरी गर्न सक्दैन, त्यसको विकल्पमा चाहिँ गलत चाहिँ विकल्पहरू, अलिकति दक्षिणपन्थी, अलिकति बढी अधिनायकवादी खालका चाहिँ त्यो सोल्युसन बोकेर मान्छे आउँदाखेरि त्यसलाई सुरुमा ताली पिट्ने छ। तर मलाई त्यस्तो लाग्दैन। नेपालको समाजको अलिकति परिस्थिति फरक छ। हेर्नुहोस्, हामी कमजोर छौँ, हाम्रो अविकास छ, अभाव छ। मैले यो भनेर यो निराशाको कुरा होइन, यो गर्ने पनि कुरा हो नि त, बदल्नु पर्यो नि त। यो भन्दाखेरि आशा के हो भन्दाखेरि हामी अहिले भनौँ नेपालमा भाइब्रेन्ट सिभिल सोसाइटी आएको, तर आज स्पेस कमजोर बनाइएको छ। बिचरा डाक्टर गोविन्द केसी बिचरा बनाइदिएको छ। हेर्नुहोस्, भनेपछि स्पेसहरू एकदमै साँगुरेर गएको सिभिल सोसाइटीको स्पेस। त्यो हाम्रो मिडिया अगाडि छ। हाम्रो मिडियाले बहुत ठुलो चाहिँ स्पेस दिइरहेको छ। सकेको छैन। इन्डियाको दाजु नेपालको मिडिया त धेरै अगाडि छ। मान्छे धेरै राम्रो प्लेटफर्म दिइरहेको छ ओपिनियनका लागि। धेरै ठुलो च्यालेन्ज पनि उसले चाहिँ बोकेर आएको छ। त्यसो भएको हुनाले मलाई म चाहिँ त्यति कमजोर देख्दिनँ। हाम्रो अयोग्यता के भइदियो भन्दाखेरि हामीले नेताहरूलाई धेरै बढी विश्वास गऱ्यौँ, आँखा चिम्लेर समर्थन गऱ्यौँ, योग्यता अयोग्यता नहेरिकन। त्यसबाट अलिकति मुक्त भएर आउने बेला भएको छ। एकदमै सही कुरा गर्नुभयो। आफूले आफ्नो कुरा गरे जस्तो हुन्छ। सञ्चार क्षेत्रलाई हामीलाई दोष पनि लाग्छ। यो इन्फोडेमिक पनि त्यतिकै यो पेन्डेमिकसँगै इन्फोडेमिक पनि छ अथवा सूचनाको महामारी पनि भन्ने दोष लाग्छ। तर एउटा सबल पक्ष चाहिँ तपाईँले भनेको उठाएको कुरा म जोड दिन चाहन्छु मेरा दर्शक श्रोतालाई बुझ्ने गरी। सञ्चार माध्यम अहिले यति सशक्त भएको छ कि उनले रुकुममा जुन एउटा ज्यादती भयो, एउटा दलित भनिएर दलितको ट्याग लगाएर एउटा होनहार एउटा युवकको प्रेमसँग जोडिएर उसँगका अरू साथीहरूलाई त्यहाँ हत्या गरियो, अथवा कीर्तिपुरमा एउटा ज्यान गुमाउँछ, अथवा देशका विभिन्न भूभागमा हाम्रा नाकाबाट आउन नसकेर लकडाउनमा विदेशमा अलपत्र नागरिकहरूको अवस्थादेखि लिएर राज्यले कसरी काम गरिरहेछ, त्यहाँको बेथिति भ्रष्टाचारदेखि लिएर समग्र सूचनाहरू ल्याइरहेको छ। यद्यपि शासकहरूलाई चाहिँ मन पर्दो रहेनछ ती सूचनाहरू ल्याएको। बेला बेलामा प्रधानमन्त्रीले खुलेआम गाली गर्नुहुन्छ पत्रकारहरूलाई अथवा मिडियाहरूलाई। म शम्भु थापाजीकोमा आउन चाहन्छु। शम्भुजी एउटा कानुनको ज्ञाता, कानुन बुझेको, यति लामो समय कानुन व्यवसायी भएर रहँदै गर्दाखेरि फेरि केही राम्रा पक्षहरू पनि थिए होला। हुन त तपाईँले अघि आफ्नो सुरुको अभिव्यक्तिमै पनि सर्वोच्च अदालतको एउटा व्यथितिको बारेमा तपाईँले त्यहीँनिर एक किसिमको आफ्नो असन्तुष्टि राखिसक्नुभयो। तर हामीले लोकतन्त्र ल्याइसकेपछि हामीले जुन नयाँ संविधान जारी गर्यौँ त्यसले केही अधिकारहरू स्थापना गरेको थियो। त्यसको कार्यान्वयनको पाटो चाहिँ मा तपाईँलाई अलिकति असन्तुष्टि हो कि हामीले केही अधिकारहरू नै सुनिश्चित गरेनौँ नागरिकका पक्षबाट? होइन, मौलिक हक चाहिँ अब तपाईँले जुन सोध्नुभयो यो अब धेरैलाई जानकारी पनि हुन्छ। संसारमा जब नयाँ संविधान लेखिन्छ, संविधान लेखिँदाखेरि के भनिन्छ भन्नुहुन्छ भने त्यति बेलासम्म जति अधिकारहरू अगाडि देखा परेका छन् त्यो सबै अधिकारहरूलाई मान्यता दियो
भन्ने दृष्टिकोण चाहिँ राखिन्छ। त्यसकारण भारततिर चाहिँ धेरै जसो धेरै पुरानो संविधान भएको हुनाले उनीहरूले व्याख्या गरेर नयाँ अधिकार थपेका छन्। हामीले चाहिँ नयाँ संविधान लेख्न पायौँ। नयाँ संविधान लेख्न पाएको कारणले गर्दा हाम्रो स्वास्थ्यको अधिकार पनि राखेका छौँ हामीले, तपाईँको त्यहाँ चाहिँ खानपिनको अधिकार पनि राखेका छौँ होइन। मतलब अधिकारहरू सबै छ। अधिकार त तपाईँले हेर्नु धारा 35 हेर्नु न, स्वास्थ्य सम्बन्धी अधिकार के छ, धारा 22-23 तपाईँले हेर्नु भने के छ, हिजोको खराब खानपिनका अधिकार छ होइन। सबै अधिकारहरूको पनि कमी छैन। अघि प्रश्न कार्यान्वयनमा पनि राज्यका निकायहरू छन्। फेरि पनि प्रश्न म एउटा राख्न चाहन्छु, अघि प्रोफेसर खनालले पनि भन्नुभएको छ र कुरा त्यहाँनिर मिल्छ पनि। प्रश्न के हो भन्नुहुन्छ भने थिङ्क ट्याङ्क हुन्छ। हेर्नुहोस्, यो सोचाइ चाहे तपाईँ अन्तर्राष्ट्रिय मात्रै थिङ्क ट्याङ्क हुँदैन। यहाँ अश्लफजी पनि हुनुहुन्छ, विमलजी पनि चाहिँ के भनेदेखि हुनुहुन्छ। तपाईँहरू कोही पनि शासनमा जानुभयो भने तपाईँहरूले कहिले संविधानको सभामा विज्ञतालाई बोलाएर 2 महिनामा एक दिन तपाईँ लेक्चर सुन्नुहुन्छ। म 2-3वटा कुरा तपाईँलाई राख्न चाहन्छु। त्यत्रो आर्टिकलहरू लेख्नुहुन्छ प्रोफेसर खनाल, ए बाबा यो यति बेर गर्नुपर्ने कुरा के हो त? हेर्नुहोस्, आज म एउटा कुरा खुला भनौँ, यो कसैले कलम चलाउनु भएको छैन। प्रश्न भोलि गएर के हुन्छ भन्नुहुन्छ भने भारतले कुरा गरिदिइहाल्छ, आइहाल्छ, यो लिपुलेख हुँदैन। भोलि गएर बहसै हुन्छ यो मुद्दामा। तपाईँले बहस नै गर्नुपर्छ। बहस गर्नको लागि तपाईँले आजदेखि राज्यले मान्छे छान्नु पर्यो। हेर्नुहोस्, यो म तपाईँले कहाँबाट उदाहरण ल्याउँदैछु भन्नुहुन्छ भने गोवामा तपाईँको डचहरूले दावा गरे र भारत स्वतन्त्र भइसक्यो, मतलब अलिअलि सबैले पढेर बसेका छन्। हेर्नुहोस्, डचहरूले दावा गरे, हेर्नुहोस् है, यो भइसकेपछि यो त हाम्रो कोलोनी, हाम्रो देशको भाग हो भनेर तपाईँको दावा गरे। युएनमा बहस भयो। हेर्नुहोस्, युएनमा बहस हो, भारतको एउटा यस्तो टिम तयार गरिराखेको थियो, अब यहाँ चाहिँ दावा गर्यो। यसका सारा तपाईँका चाहिँ दस्तावेजहरू राखेर वकिलै थिए तिनी चाहिँ पहिलो तपाईँको चाहिँ के भनेदेखि भारतको चाहिँ एटर्नी जनरल पनि चाहिँ के भनेदेखि भयो। म यहाँनिर अब धेरै लामो यसमा लिन चाहन्छु। यसमा अब धेरै आर्टिकलहरू आएर अहिले तुरुन्तै कुरा हुने, तुरुन्तै जाने, यसमा ठिक छ राजनीतिक प्रक्रियाले, डिप्लोमेटिक प्रक्रियाले जे जान्छ, तर यसमा तपाईँले के गर्नु पर्यो त भनेर भन्नुहुन्छ भने मानिसहरू तयार गर्नु पर्यो। तपाईँले 13 जना 15 जना ऐतिहासिक दस्तावेजहरू, जति बेर तपाईँको प्रिन्स स्टेटहरू जति बेर गाभिएदेखिको इतिहास पढ्नु पर्यो। यहाँको नेपाली दलले तपाईँको चाहिँ के भने जति 1816 त जसले पनि भनिरहेको छ। मैले तपाईँलाई किन यो थिङ्क ट्याङ्कको कुरा गरेको, एउटा इस्यु आइसकेपछिबाट उत्तराखण्डमा त्यति बेर को राज्य गर्दै थियो त्यो ठाउँ। हेर्नुहोस् है, त्यो ठाउँमा कसले राज्य गरिरहेको थियो, जनसङ्ख्याको हैसियत के थियो। भोलि तपाईँको प्रमाणहरू तपाईँको बन्द छ, सृष्टि गरिन्छ, त्यसलाई तपाईँले काउन्टर अब छ त। हाम्रो कसैलाई बोलाउनु हुन्छ त? हाम्रो कसैको उहाँले प्रस्ताव लानुभयो, मन्त्री परिषदले एउटा प्रस्ताव लग्यो, संविधान संशोधनको भनियो, त्यो संविधान संशोधनको भाग हुनुपर्ने कि नहुनुपर्ने, नेपालको नक्सा संविधानमा छ कि छैन, एउटा आर्टिकल आइसकेपछि हुनुपर्ने, नहुनुपर्ने। त्यसकारण मैले हेर्नु संसारमा जहाँ पनि मान्छे एक्लै विज्ञता हुँदैन। मैले कानुनको सम्म केही कुराहरू जानेको छु। मैले कानुनको सम्म राजनीतिको जति प्रोफेसर खनाल जस्तो पत्रकारिताको तपाईँलाई ग्यारेन्टी गर्न, अन्तरिम संविधानमा कुनै पनि एउटा पहिला तपाईँ जसरी राजाले हस्तक्षेप गरे त्यो पनि हटाइदिए, मैले 2-3वटा कुरा भन्न चाहन्छु एकदम टु द पोइन्ट। हेर्नुहोस्, तपाईँ र मैले मण्डलामा त्यत्रो हामीले चाहिँ के भनेदेखि शाही कालमा चाहिँ नेपाल बारले पहिलो तपाईँको निषेधित क्षेत्र तोड्यो त्यो मण्डला। अब त्यही मण्डलामा विरोधको जुन आवाजहरू जम्मा हुन्छ, त्यसैलाई निषेधित क्षेत्र भनिदिनु भयो अहिले आएको गणतन्त्रको सरकारले। अनि त्यो क्या आवाज सुनाउने त एउटा तपाईँले विरोधको आवाजको अर्थ के हुन्छ भन्नुहुन्छ भने सुन्ने ठाउँमा भन्ने, नट सुन्ने ठाउँमा भन्ने होइन। त्यसकारण
मैले मेरो पनि प्रोफेसर खनालसँग हेर्नुहोस्, हामी कति जान्दछौँ छैन, सबैभरि नागरिक समान, एउटा त नागरिक समान मानिसहरू केही ज्यादै राजनीतिज्ञका पछाडि पनि हिँड्नु हो हेर्नुहोस् होइन। प्राय त्यो प्रेस जसरी स्वतन्त्र प्रेस छ नि, तर फेरि प्रेस सङ्गठन हेर्नु हो भने देखिनै भयो। जसरी बारका साथीहरू स्वतन्त्र देखिनुहुन्छ नि, फेरि बार यसरी हिँड्नु हो भने अहिले बिमला दिदीलाई म अझ तपाईँलाई एउटा मेरो मन, मैले कान्तिपुरमा भनेको थिएँ यो तर संसदको बिट गरेर तपाईँको ढिलो गरेर आएन, लक तथा गभर्मेन्टले लकडाउन हुन्छ। एउटा याद गर्नु, लकडाउनको अर्थ राज्य स्वच्छन्द हुँदैन, राज्य पनि लकडाउन हुन्छ, राज्यका अधिकारहरू पनि लकडाउन हुन्छ। उसले राजनीतिक दललाई फोड्नु भनेर भनेको तपाईँको के हो भने राजनीतिक विद्रोह गर्नु, तपाईँले राजनीतिक दललाई फोड्ने कानुन ल्याउनु भनेर भनेको हेर्नुहोस् विमल, त्यो राजनीतिक दललाई फोड्ने सानोतिनो कानुन होइन त्यो हेर्नु, त्यसलाई फोड्ने कानुन ल्याउनु भनेको राजनीतिक विद्रोह। मैले गरेको यहाँ मान्छेलाई के लाग्छ अधिकार सापेक्षिक रूपमा हिँड्छन्। अहिलेको बेलामा उहाँ अहिले वास्तवमा महामारीको कारणले सरकारले मलाई उ लगाउने पनि सक्छ नि, तपाईको इमर्जेन्सी डिक्लेयर गर्न सक्छ नि। ठीक छ समझिए, हुन्छ समझिए। तपाईको इन्टरनेट अमेरिकामा डिक्लेयर गरेपछि बजेटहरू कसरी गर्यो? हाम्रो यहाँनिर अझ म तपाईँलाई 2 खरब रुपियाँ उठाइएको छ, आज 1 रुपियाँ खर्च भएको छैन। यो त अष्टलाखालीन नेता होइन। तपाईँहरू आजको हिजो केपी ओलीलाई म भेट्न जाँदा, यो पनि म तपाईँलाई भन्छु, तपाईँको कार्यक्रममा केपी ओलीलाई भेट्न जाँदा म तपाईँको अञ्चलाधीशदेखि लिएर प्रोफेसर खनाललाई पनि हिजो राजबन्दीहरूलाई भेट्न जाँदा के गर्नु पर्थ्यो? 3 पुस्ते लेख्नु पर्थ्यो, ल्याप्चे लगाउनु पर्थ्यो, सारा उहाँहरूलाई आज भेट्न पाइन्छ। उहाँ यो मैले हेर्नुहोस्, हिजो पनि सारा प्रहरीहरूको अधीनमा भेट्न नपाइने, आज तपाईँको अर्को कस्तो खालका मानिसहरू हुन् जो भेट्न नपाउने? के गर्दै हुनुहुन्छ तपाईँ? मैले राजनीतिक दलको मानिसलाई भनेको, म स्वयं यही मानिस हुँ जो राजनीतिक दलको लागि पटक पटक मुद्दा लड्नलाई, कागजमा सही गर्नलाई हिँडेको वकिल हुँ। हेर्नु, हिँड्दाखेरि मैले 3 पुस्ते लेखेर ल्याप्चे लगाएर त्यसपछिबाट सम्पूर्ण विवरण के बोल्छ भन्दाखेरि त्यहाँका हलदार र असैले टिपेको त्यो बिर्सिनु भयो तपाईँहरू। हामीहरू त्यत्तिकै त अब चेतन मनबाट आएर अहिलेको चेतनामा आएको त होइन नि, केही त गर्नुहुन्छ तपाईँहरूले भनेर। तर टपक्क यस्ता मान्छेहरूलाई टिप्नुहुन्छ जो देशको लागि, जो त्यो संस्थाको लागि, जो बाहिर तपाईँले देख्यो भने समाजलाई देखाउनको लागि आफैले लायक हुन्छ होइन भन्ने प्रश्न चिन्ह उठेको छ। त्यसकारण मैले देखिरहेको हेर्नुहोस् सिले कार्यक्रम गर्दाखेरि उसले तपाईँको उसको तपाईँको पोलिट ब्युरोले 3 महिनामा एकचोटि तपाईँ पल्टाएर हेर्नुहोस् न, उसको त्यो नेपाली नेट र इङ्ग्लिस दुईटैमा छ। 3 महिनामा एकचोटि तपाईँको चाहिँ अरूको विचारहरू धारा प्रवाह सुन्छ। म मात्रै जान्नेछु यहाँ त हेर्नुहोस्। हुन्छ, भनाइ के हो त भन्नुहुन्छ भने प्रश्न तपाईँको एउटा कठोर विचार लिनुपर्ने छ, विचार साथ हिँड्नु पर्ने छ। तर अहिले चाहिँ मैले सम्भव देखिनँ। अहिलेको बेलाका नेताहरूसँग, राजनेताहरूसँग चाहिँ हाम्रो पालामा त दन्ते कथा होला जस्तो छ। अब खनालजीलाई के लाग्छ, खनाल सरलाई? मैले त दन्ते कथा हेर्नुहोस् है, यो पहिला पनि यस्तो महामारी पहिला चल्यो पर्यो भन्थ्यौँ नि, त्यो दन्ते कथाको रूपमा तपाईँ हामीले राजकुमार बिस्तालहरू पढेका थियौँ। महामारीहरू पर्दा लाखुवा पुगिरहेको सारा घरहरू आलिशान घर, त्यस्तै महामारी। ठिक छ समझिए। हुन्छ, म माननीय अष्टलक्ष्मी साक्यजीकोमा जान चाहन्छु। अष्टलक्ष्मीजी, म तपाईँकोमा आएँ, मलाई भनिदिनुहोस् अहिले समग्रमा सुन्नुहुन्छ? ओके, हामीले संविधानबाट गणतन्त्र संस्थागत भएको त मान्यौँ, तर अझै पनि गणतन्त्र व्यवहारिक रूपमा चाहिँ संस्थागत भएको छ त? जस्तो तपाईँ आफै हिजो संलग्न रहेको बागमती प्रदेशमा एकजना सभासदले सांसदले संहिता खारेजीको माग गर्नु लाग्दैन बेला बेलामा कि तपाईहरूको आफ्नो गैर जिम्मेवारी कारणले गर्दाखेरि
लोकतन्त्र अथवा गणतन्त्र आफै सङ्कटमा पर्दैछ? पहिलो कुरा त हामीले मलाई के लाग्दैन भन्दाखेरि बलिदान गरेर ल्याएको सम्पूर्ण नागरिकले बलिदान गरेर हामी सबै खटेर बलिदान गरेर ल्याएको गणतन्त्र हामीले बचाउनै पर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सवालमा अहिले प्रश्न उठाउने ठाउँ छैन, अहिले बन्नु हुँदैन भन्छु म। होला यसमा धेरै कमी कमजोरी भएको छ, नेतृत्वको कारणले गर्दाखेरि पनि धेरै हामी निराश पनि भएको छौँ, धेरै अव्यवस्था पनि भएको छ, धेरै अस्तव्यस्त पनि भएको छ र विकृति पनि धेरै आएको छ। तर पनि यसलाई सच्याउँदै हामी सबै लागेर यसलाई सच्याउँदै जानुपर्छ। यसको विरुद्धमा विकृतिको विरुद्धमा लड्दै जानुपर्छ, आवाज उठाउनुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ आफ्नै नियन्त्रणभन्दा बाहिर रहेछ, तपाईँ आफूले दोषी देखेका नेताहरूलाई तपाईँले आफैले पार्टीमा बोल्ने अवस्था छैन होला? होइन, त्यस्तो होइन। हाम्रो अहिले पार्टीमा चाहिँ नि हामी आवाज उठाइरहेछौँ हो, हाम्रो बैठक भइराखेको छैन होइन। बैठक नियमित बस्नुपर्ने पार्टी सबै राजनीतिक दलहरूको स्थिति अहिले नेकपा लगायत चाहिँ सबै राजनीतिक दलहरूको स्थिति चाहिँ नि अहिले अलिकति अस्तव्यस्त भएको देखिन्छ। पार्टी विधिबाट चलेको छैन, पार्टी विधानबाट चलेको छैन र मेरै आफ्नै पार्टी पनि नेपाल कम्युनिस्ट पार्टी पनि विधि विधानमा पालना गरेको भए, संस्थागत प्रणालीमा विश्वास गरेको भए, सबैलाई चाहिँ साथमा लिएर चाहिँ संकीर्णता हटाएर चाहिँ पार्टीको सामूहिक नेतृत्वमा चलेको भए यो पार्टी धेरै अगाडि बढ्थ्यो। तर यो भएको छैन। त्यसले गर्दाखेरि अहिले गणतन्त्रको नेतृत्व गरिरहँदाखेरि यो अभावले गर्दाखेरि विधि विधानबाट नचलेको हुनाले संस्कारहरू मैले अघि पनि भने लोकतान्त्रिक संस्कार विकास गर्न नसकेको हुनाले सबैको विचार विमर्शलाई चाहिँ आत्मसात नगरेको, सबैको विचारहरूलाई नसुन्ने, यो पार्टीको नियमित बैठक नबसेर चाहिँ अगाडि बढाउने कुराहरू नगरेको हुनाले पनि अहिले सरकारमा भएर पनि अलिकति चाहिँ विवादहरू आइराखेको, समस्या आइराखेको ठान्छु छु म। त्यसो भएको हुनाले पनि हामीले भनिरहेछौँ, मेरो एकदम प्रष्ट मान्यता छ, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नुपर्छ। आँखा चिम्लेर गणतन्त्र हो भन्दैमा आँखा चिम्लेर नेतृत्वलाई स्वीकार गर्न सकिन्न, किन सच्याउनै पर्छ। किन नेतृत्व सचिएन भने, नेतृत्वले चाहिँ आफ्नो विचार सच्याएन भने, आफ्नो सोचहरू सच्याएन भने, आफ्नो व्यवहारहरू सच्याएन भने र मैले भने अघि पनि फेरि दोहोऱ्याउन चाहन्छु, लोकतान्त्रिक बनाउन सकेन भने नेतृत्व गर्न गाह्रै हुन्छ के, गाह्रो सकिन्न। हिजोको जस्तो नेता होइन, हिजोको जस्तो चाहिँ व्यवहारबाट चल्दैन। अब त्यसो भएको हुनाले चाहिँ पहिलो कुरा चाहिँ गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले बलिदानबाट ल्याएको हुनाले, आन्दोलनबाट ल्याएको हुनाले हामी सबै लागेर चाहिँ यसलाई जोगाउनु पर्छ भन्छु। यसमा धेरै व्यथित सिर्जना भएको छ। यो राजनीतिक दलहरू कमजोर भएको कारणले गर्दाखेरि, विधि विधानबाट नचलेको कारणले गर्दाखेरि नेतृत्वमा सङ्कीर्णता, नेतृत्वमा स्वार्थ कुराहरू, नेतृत्वमा चाहिँ गलत प्रवृत्तिहरू र विकृति विसङ्गतहरू आएको हुनाले पनि अलिकति चाहिँ यसलाई चाहिँ जसरी अगाडि बढाउनु पर्ने, जसरी नेतृत्व गर्नुपर्ने, जसले सबैलाई साथ लिएर जानुपर्ने, यो चाहिँ अभाव चाहिँ देख्छु। यसले चाहिँ अस्तव्यस्त र अराजकता सिर्जना भएको छ र विकृति सुरु भएको छ। यसमा तपाईँ हामी सबै चाहिँ मलाई लाग्छ अब नागरिक समाज, सम्पूर्ण नागरिकहरू पनि चाहिँ यसमा सचेत हुन जरुरी छ र खबरदारी गर्न जरुरी छ। अहिले सञ्चार माध्यमले जे जस्तो गरिराख्नु भएको छ नि, अलिअलि गाली त खानुपर्छ, आलोचना खानु भएको छ, तर पनि चाहिँ यो चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किनभने यहाँहरूको जुन चाहिँ सशक्त आवाज भनेको गणतन्त्र बचाउँ, लोकतन्त्र बचाउँ र देशलाई समृद्धि बनाउँ र संविधानलाई चाहिँ जोगाउँ भन्ने कुरा नै हो भन्ने चाहिँ मलाई लाग्छ। यसरी चाहिँ यसलाई चाहिँ हामी पछाडि हटेर निराश भएर होइन, अब नेतृत्व त मैले भने नेतृत्वमा त कमजोरी देखेकै छ, हामीले पनि आलोचना गरिरहेछौँ। यसरी नेतृत्व गरेर गणतन्त्रको नेता बन्न सक्दैन, यसरी परिवर्तनको नेता बन्न सक्दैन, यत्रो समृद्धिको नेता बन्नुपर्ने भएको छ, यसरी चाहिँ बन्न सक्दैन भनेर हामीले त आलोचना गरिराखेकै छौँ। त्यसैले भिजन सहित नेता बन्ने कुराहरू, सबैको चाहिँ विचारहरूलाई लिएर नेता बन्ने कुराहरू चाहिँ अहिलेको अत्यन्तै आवश्यकता हो भन्ने चाहिँ मैले ठानेको छु। हुन्छ, लक्ष्मी साक्यजी महत्त्वपूर्ण विचार राखिदिनु भयो। म भरत विमल यादवजीकोमा जान चाहन्छु। अन्तिम प्रश्न लिएँ मैले। भरतजी, तपाईँले अघि भन्नुभयो कि यति ठुलो व्यथिति थियो अथवा यति धेरै विभेद थियो, दमन थियो,
त्यति नै धेरै गरिबी र विपन्नता थियो तराईका कति मधेसका जिल्लाहरूमा। त्यो जुन स्पिरिटका साथ तपाईँले जुन आन्दोलन गर्नुभयो, अघि तपाईँले केही विमतिहरू राख्नुभयो, त्यसका विकृतिहरू औलाउनु भयो कि मधेसी नेताहरू आफ्ना निजी स्वार्थमा मात्रै केन्द्रित भए, उनले समग्र हित गर्न सकेनन् भनेर बिट मार्दैछु। तपाईँको केही सुझाव होला नि, कसरी सच्चिने हो, के गर्ने हो? तपाईँ जस्ता मान्छेहरू पाखा लाग्दै जाने हो कि फेरि त्यो मुद्दाहरूलाई अलिकति महत्त्वपूर्ण रूपमा राख्दै जाने हो कि नागरिकका तर्फबाट अरू दबाब सिर्जना गर्नुपर्ने हो, के हो? यहाँले जुन पाखा लागेको कुरा गर्नुभयो, त्यो कहिलेकाहीँ के हुन्छ भने यो केही कुरो बाध्यताको उपज हुन्छ। सबभन्दा दुर्भाग्य कुरो के हो भने मेरो आफ्नो भोगाईमा वा अनुभूतिमा भन्नुहोस्, हुन त अब कृष्ण सर भयो, थापाजी भयो, हाम्रो अश्लोकजी, हामी चाहिँ सबै 62-63 को आन्दोलनमा सँगसँगै आन्दोलन गरेका हौँ र एक अर्काको हामी मनोभावना पनि बुझिरहेछौँ, एक अर्काको हाम्रो चाहिँ सोच के छ त्यो पनि हामीले बुझिरहेछौँ। त्यसैले मैले एउटा विथ ड्यु रेस्पेक्ट अश्लक्ष्मीजीको बारेमा जुन मलाई अलि आफै मलाई जुन दुःख लाग्यो त्यो मैले फोकेस मात्र गरिदिया हो। मेन कुरो अहिले नेपालको राजनीतिमा के तपाईँको मनी र मसलले चाहिँ राजनीति लिड गरिरहेछ, यो दुर्भाग्य कुरो हो। र जबसम्म हामीले मनी र मसललाई लिड गर्ने जुन यो वातावरण छ, त्यसको एउटा कारण त के हो भने हाम्रो जुन यो राजनीतिक प्रणाली भन्दा पनि निर्वाचन जुन प्रणाली हो, त्यसमा हामी व्यापक रूपमा सोचौँ। अब जस्ता कृष्ण सरहरू भयो, अब हाम्रो शम्भुजीहरू भयो, यस्ताहरू मानव विद्वानहरू हरेक उसको कि कस्तो किसिमको हामी निर्वाचन प्रणाली अपनायो भने मनी र मसललाई हामी कन्ट्रोलमा ल्याउन सक्छौँ। र मनी र मसल चाहिँ कन्ट्रोलमा ल्यायो भने हामीले के हुन्छ भने तपाईँको वास्तविक तपाईँको नैतिकवान र इमान्दार आदमी राजनीतिमा अगाडि बढ्ने एउटा मौका आउन सक्छ, एउटा वातावरण बन्न सक्छ। र जबसम्म तपाईँको नेपाली राजनीतिमा नैतिकवान र इमान्दार आदमी तपाईँको राजनीतिमा अगाडि आउँदैन, देश कहिले पनि तपाईँको अगाडि बढ्न सक्दैन। र जबसम्म तपाईँको नेपालको राजनीतिको बागडोर तपाईँको नैतिकहीन र तपाईँको त्यो यो माने इमान्दारी नभएको तपाईँको मान्छेहरूको हातमा रहन्छ, देशको राजनीति हामीले जति जे गरे पनि हामी भन्नलाई चाहिँ हामी आफूलाई धेरै राष्ट्रवादी भन्छौँ, म कसैभन्दा कम राष्ट्रवादी छैन भन्छौँ, तर आफ्नो सत्ता जोगाउनलाई सबभन्दा बढी हामी नै गुलामी गरेर आउँछौँ। र हाम्रो सोच के हुन्छ भने यो तपाईँको गुलामी गराउने मान्छेको के सोच हुन्छ भने आफू चाहिँ आफ्नो मुनिबाट चाहिँ गुलामी गराउने, जोबाट चाहिँ शासनमा बल पुऱ्याउँछ त्यसको आफू चाहिँ गुलामी गर्ने। उहाँहरू अश्लक्ष्मीजीहरूको भाषामा यसलाई के भन्छ, यो समाजवादी सोच भन्नुहुन्छ उहाँहरू। त यो मेन चाहिँ एउटा दोष यो पनि हो हाम्रो। अहिले पनि तपाईँको हेर्नुहोस् न, एउटा अहिले बर्निङ चाहिँ तपाईँ हाम्रो इक्जाम्पल अहिले जुन छ तपाईँको अब राष्ट्रवादको कुराले लिएर भन्नुहोस् न, हाम्रो राष्ट्रको रक्षाको सम्बन्धमा, राष्ट्रिय सुरक्षा सम्बन्धमा अहिले पनि हाम्रो नेताहरूको तपाईँको जुन अभिव्यक्तिहरू आइरहेको छ त्यसलाई केलाउनुहोस् न। राष्ट्रवादको नाममा कस्तो कस्तो ढकोसलाहरू अगाडि ल्याइरहेको छ। र यो यसमा चाहिँ अर्को पक्ष पनि के आइरहेछ भने यदि पक्ष र विपक्षमा हुन्छ भने मापदण्ड दुवैको लागि एउटै हुनुपर्ने हो कि त्यो मापदण्ड पक्षको लागि एउटा र विपक्षको लागि अर्को मापदण्ड हुने हो? त्यसैले हरेक नेताको तपाईँको खालि यो उसले माने कतिचोटि मान्ने जित्यो, कतिचोटि मन्त्री भयो, माने कतिचोटि त्यो भने त्यतातिर ध्यान नदिएर उसको वास्तविक आफ्नो देशप्रतिको लगाव कस्तो छ, उसले चाहिँ आफ्नो देशको लागि आफ्नो निस्वार्थ भावनाले कसरी अगाडि बढिरहेछ, राजनीतिलाई कसरी हाँकिरहेछ, राष्ट्रको सुरक्षाको सम्बन्धमा ऊ कति चाहिँ सिन्सियर छ। अब शासनको तपाईँको टप लेभलमा बस्ने, शासकको टप उसमा स्तरमा बस्ने र मलाई केही थाहा छैन भनेर एक्सक्युज लिन चाहिँ पाइन्छ, त्यो एक्सक्युज दिन मिल्छ। र अर्को कुरो यदि चाहिँ तपाईँले थाहा छैन भने कि तपाईँ त्यसको कुर्सीको लागि तपाईँ योग्य हो त? यस्ता सवालहरू छ तपाईँको। अर्को कुरो तपाईँको जहाँसम्म राष्ट्रको मुद्दा आउँछ भने यदि हामी नागरिकहरूमा म पनि तपाईँको विभेदको माने भुक्तभोगी हुँ, तर मैले पहिले पनि भने मैले नेपालमा मधेसको पक्षधर हुँ, मधेसको हकित नेपालमा मैले खोज्छु, नेपाल बाहिर गएर मधेसको हकितमा खोज्दिनँ। त्यसैले जब देशको सीमा चाहे त्यो तपाईँको मधेसमा होस् चाहे पहाडमा होस्, कहीँ पनि त्यसको कहीँ अतिक्रमण भयो भने त्यो मलाई चाहे मधेसको हो पहाडको त हामीले चाहिँ दुख्नु पर्ने हो। त अहिले चाहिँ त्यो भइरहेको छैन।
अहिले हामी केही नेपालीहरूले सो गोल्डन हामी नेपालीहरूले त्यो देशको अतिक्रमण भएकोमा हामीले चाहिँ आफ्नो पक्ष पोषण नगरेर माने हाम्रो विपक्षको पक्ष पोषण कसरी हुन्छ त्यो किसिमले हामी आफ्नो तर्क वितर्क दिइरहेका छौँ। यही हाम्रो राष्ट्रवाद हो, यही हाम्रो राष्ट्रियता धर्म हो। यस्ता चाहिँ तपाईँको कृतिहरू, यस्ता चाहिँ तपाईँको कुवृत्तिहरू चाहिँ जबसम्म हामीले कन्ट्रोल गर्न सक्दैनौँ, खालि तपाईँ खोक्रा नारा दिएर त देश अगाडि लाग्न सक्दैन, राष्ट्रवाद आउँदैन, हामीले देशलाई अगाडि बढाउन सक्दैनौँ। हुन्छ भरत विमलजी, तपाईँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद। अब म बिट मार्दै जान्छु, शम्भु थापाजीकोमा आउन चाहन्छु। शम्भुजी, जाँदा जाँदै 2 मिनट तपाईँको केही समअप गर्नुहुन्छ, केही सुझाव छ? हामीलाई त फेरि यहाँबाट निस्किनुपर्छ। अक्सर म प्रोग्राम पोजिटिभ नोटमा एन्ड गर्छु, तर लोकतन्त्रका केही सबल राम्रा पक्षहरू पनि छन् होला, त्यसको पनि केही उल्लेख गरौँ। तपाईँ जाँदै केही सुझाव दिन्छु क्विकली। मतलब राजनीतिक कुनै एउटा फ्रेमवर्क चाहिँ अब परिवर्तनको केही पनि जरुरी छैन। मान्छे यही नै हो, जतिसुकै संरचना ल्याए पनि त्यो संरचना राष्ट्रपति यसो त्यसो बेकारको त्यो कुरा मात्रै हो। हेर्नुहोस् है, म के चाहिँ यो तपाईँको के भनेदेखि चाहिँ उसमा चाहिँ यो राख्न चाहन्छु त भनेर भन्नुहुन्छ भने, अब 2-3वटा कुरा प्रोफेसर खनालजीलाई कतिको लाग्दछ, निर्वाचनमा जुन उठेको मानिसहरू गएको बेलामा यो हामीले इङ्गित गर्न सक्यौँ भने, स्वतन्त्र रूपबाट एउटा इङ्गित गर्न सक्यौँ भने, नम्बर 1 मतलब कसलाई भोट दियो भन्ने होइन कि उठेको जो फेरि पनि उठ्यो, मौका पनि पाएको थियो, के गर्यो त्यो कुरा हामीले चाहिँ अलिकति बोल्दियौँ भनेदेखि यो मानिसले यसो गरेको है, त्यसकारण यो समाज यो राष्ट्रको लागि चाहिँ यो छैन भन्ने तर्फ के एउटा चाहिँ जमात एउटा केही प्रकारको एउटा दिने रूपमा आयौँ भन्ने एउटा त्यो हेर्दाखेरि चाहिँ अब त्यो व्यवस्थित भएर आयो। त्यो व्यवस्थित भएर आइसकेपछि सधैँभरि खोलिराख्ने समझे तपाईँको आवाज त्यति राम्रो आएको छैन। पोइन्टमा तपाईँको आवाज त्यति राम्रो आएको छैन, तर पोइन्टमा क्विकली सम अप गरौँ। एउटा तपाईँले भन्नुभयो निर्वाचन प्रक्रिया अथवा निर्वाचनको विधिलाई अलिकति व्यवस्थित बनाउनु। केही मानिसहरूलाई हामीले काठमाडौँहरू जस्तो पहाडहरू जस्तो केही ठाउँको जो मौकावाला मानिसहरू हुन् र हामीले विरोध गर्यौँ, हाम्रो विरोधका स्वरहरू सुनिएनन्, त्यो एउटा विषयवस्तु हामीले निर्वाचित उम्मेदवार बनेर हो भनेदेखि केही परिवर्तन हुन सक्छ कि भन्ने लाग्दछ। अर्को प्रकारको अरू कुनै पनि प्रकारको परिवर्तन जो डेमोक्रेटिक परिवर्तनदेखि बाहेक यो परिवर्तन हुन्छ। तपाईँको आवाज सुनिया छ भनौँ कि सुनिया छैन भनौँ, तपाईँको आवाज सुनिया छ भनौँ कि सुनिया छैन भनौँ, आवाज चाहिँ सुनिन्छ तर कुरा बुझिँदैन। एउटा निर्वाचनको कुरा थियो, अर्को तपाईँले सक्नुहुन्छ नि क्विकली सकिहाल्नुहोस् न। अर्को चाहिँ तपाईँको हामीले अर्को यो जुन अब संविधान लिएर आयौँ होइन, अब यो संविधानलाई नै हामीले बलियो बनाउनु पर्दछ, मानिसहरू बलियो हुनुपर्छ, राजनीतिक रूपमा सम्पूर्ण सत्ता प्रयोग गर्ने हुनुपर्छ। अब अर्को प्रकारको सरकार आउँछ, अरू प्रकारका सरकारहरूको कल्पना गर्न पनि हुँदैन, त्यो कुराकानीमा जान हुँदैन भन्ने मेरो भनाइ हो। अब म धेरै समय लिन्न, अरू कुराहरू पनि राखेको र हामीले भनेका मान्छेले सुन्दैनन्। यो एकछिनको तपाईँको हावा जस्तो मात्रै हो, तपाईँको प्रोग्रामबाट जान्छ होइन। यत्रो लेखेका छन्, कसैले कतै तपाईँको आउँदैन क्या, उत्तरै आउँदैन। एक्ज्याक्टली होइन विशेष है यो आउँदै आउँदैन। तर शम्भुजी तपाईँ त स्वयं एउटा वकालत गर्ने एउटा सिभिल सोसाइटीको एउटा एक्टिभ एउटा गट्स भएको एउटा आँटी समाजको मेम्बर भएको हिसाबले संवाद चाहिँ छोड्नु हुँदैन, संवाद चलाइरहने, छलफल प्रश्न गरिरहने एउटा अनुभव राख्छु। राजाले मलाई तपाईँको ज्ञानेन्द्रले जुन नागरिकलाई भेट्दाखेरि राजदरबार राम्रो गरेको छैन भने मैले अनि भन्दाखेरि दरबार पनि राम्रो छैन भन्दाखेरि दरबार हामीले किन राम्रो नगर्ने,
राम्रो गरे ग्रिन लाइट छ त देखाइदिनुहोस् न भनेपछि राजा बुझे भनेर फरकेर गयो। त्यति बेलाको राजा हुन्छ ग्रिन लाइट देखिँदैन क्या, जति बोले पनि ग्रिन लाइट आउँदैन। हेर्नुहोस् ग्रिन लाइट भोलि फेरि मान्छे त्यस्तै प्रकारका नियुक्ति होइन। तर कमलजी ठिक छ, तर एउटा सम्भवतः नागरिक समाजले एउटा राख्नुपर्ने विश्वास के हो भने संवाद नै टुट्यो भने, प्रश्न गर्नै टुट्यो भने त्यसले लोकतन्त्रलाई ठुलो असर पर्छ, लोकतन्त्र घाइते हुन्छ। त्यसकारण लोकतन्त्रलाई जीवन्त राख्नका लागि प्रशस्त संवाद हुनु पर्यो, छलफल हुनु पर्यो, प्रश्न एकरो भए पनि गरिरहँ। अझ सकिन्छ भने सरोकारवालाहरू जस्तो आजको संवाद मेरो प्रयत्न थियो कि यो स्क्रिन समावेशी होस्, महिलाको उपस्थिति होस्, जसले पञ्चायत देखेको छ, आजसम्म राजनीति बुझेको छ, मधेसको प्रतिनिधित्व होस्, सिभिल नागरिक समाजको प्रतिनिधित्व होस्, एउटा बौद्धिक जमातको प्रतिनिधित्व होस् भनेर तपाईँका बहुपक्षीय बहु लेयरहरू रिप्रेजेन्ट गर्ने मान्छेहरूको विचारलाई आज स्पेस दिन खोजेको। अन्तिम 1 मिनट फेरि जाँदा उहाँहरूको विचार लिन्छु अनि बिट मार्छु। म अष्टलक्ष्मी साक्यजीकोमा आउन चाहन्छु। अष्टलक्ष्मीजी 1 मिनटमा तपाईँको जाँदै म यो कार्यक्रम पोजिटिभ नोटमा एन्ड गर्छु। तपाईँले केही सकारात्मक सन्देशहरू दिनुहोस्। हामी कसरी यो समस्याहरूबाट, यो व्यथितिबाट, यो विकृतिबाट निस्किन सक्छौँ र जनतालाई व्यवस्थाप्रति, यो शासकप्रति एउटा आशा अथवा विश्वास जगाउन सक्छौँ। पहिलो कुरा त संघीय लोकतान्त्रिक गणतन्त्रमाथि विश्वास गरौँ र यसलाई बलियो बनाउने सवालमा हामी सबै एकजुट भएर लागौँ, 1 नम्बर। दोस्रो भनेको राजनीतिक दल र नेतृत्वलाई चाहिँ खबरदारी कुरा, गलत कुरामा, विकृतिको विरुद्धमा खबरदारी कुरा गर्ने कुरामा चाहिँ सचेत भएर नागरिक समाज चाहिँ सधैँभरि तयार भएर लाग्नु राजनीतिक दल र नेतृत्वलाई है। अनि अर्को भनेको चाहिँ अब निर्वाचन प्रणालीको सवालमा र अघि कुरा आइसकेको छ, निर्वाचन प्रणालीको सवालमा र यो चाहिँ सामन्तीवादी व्यवहार र सामन्तीवादी सोच भनेको के हो, कसरी सच्याउने, कसरी सुधार गर्ने र कसरी लोकतान्त्रिक गर्ने भन्ने कुरामा अब बहस छलफल चाहिँ नि ढिलो भइसकेको छ। बहस छलफल चलाउँ भन्ने चाहिँ मलाई लाग्छ। नागरिक समाज, बौद्धिक व्यक्तित्वहरू, नेतृत्वहरूको बिचमा छलफल चलाउनै पर्छ र निर्वाचन प्रणाली फेर्नै पर्छ हामीले। र अर्को सामन्तीवादी सोचहरू, व्यवहारहरू, धर्राहरू, जुन सामन्ती सोच धर्रा भन्छौँ नि, त्यसलाई कसरी हटाउने र कसरी लोकतान्त्रिक व्यवहार चाहिँ सृजना गर्ने भन्ने कुराहरू अब बहस छलफल चाहिँ मसिनो गरी चलाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। र मुख्य कुरा अघि उहाँले दिलभूषणजीले भन्नुभयो जस्तै निरन्तर चाहिँ बहस छलफलले, आलोचनाले, आत्मआलोचना भन्छौँ हामी, आलोचना भन्छौँ, मन नपरे पनि यसलाई चाहिँ कायमै राखौँ, अगाडि बढाउँ। हाम्रो विचारले, यो राजनीतिक शब्दले भन्दाखेरि मन नपर्न सक्छ, तर लोकतान्त्रिक चाहिँ मान्छे सचिनको लागि, नेतृत्व सचिनको लागि मूल हतियार भनेकै आलोचना गर्ने। धन्यवाद। तर अर्को कुरा भनौँ, दर्शक श्रोताले पनि थाहा पाउनुपर्छ र अरूलाई पनि थाहा होस् कि तपाईँलाई मैले प्रयत्न गरेपछि तपाईँको साह्रै असहज अवस्थाका बावजुद तपाईँ हेटौँडाबाट मसँग संवादमा जोडिनु भयो। भरत विमल यादवजी आफ्नो घर छोडेर नजिकको छिमेकी घरमा, लकडाउनको बेलामा यो भन्नु उपयुक्त नहोला, तर संवादका लागि उहाँले अनेक प्रयत्न गरेर जोडिनु भयो। तर एउटा कुरा यथार्थ भनिदिउँ कि संवादका लागि कोही पनि तयार छैनन्, प्रश्नका लागि कोही पनि तयार छैनन्। म यो कार्यक्रमका लागि अनेक बिन्ती भाव गर्छु जवाबदेही नेताहरूलाई, आउनुहोस् छलफल गरौँ, संवाद गरौँ। तपाईँलाई, आम जनतालाई सम्बोधन गर्नुपर्ने अवस्था छ, तपाईँलाई यी प्रश्नहरू लागेका छन्, उठेका छन्, आउनुहोस् छलफल गरौँ भन्दाखेरि आउने स्थिति छैन, आउनुहुन्न। केही नेताहरूले वचनका लागि हुन्छ भन्ने जस्तो गर्नुहुन्छ अनि सबै तयारी गरेर घर पुगेपछि ढोका लाएर बन्द गर्नुहुन्छ, नआउ पनि भन्नुहुन्छ भने त्यो खालको एउटा परिस्थिति पनि छ। त्यसकारण मेरो जोड के भने यो बन्द लकडाउनका बीच पनि संवाद गर्न नचाहँ, आक्षेप नलाउने आशय होइन, प्रश्न त सोध्न पाइयो बाबा यो लोकतन्त्र भन्ने कुरा। प्रोफेसर कृष्ण खनालजीको अन्तिम प्रश्न लिन्छु अनि यो प्रोग्रामलाई मार्छु। प्रोफेसर खनाल, यो सबैजनाको कुरा, यी सबै विद्वानहरूको कुरा सुनिसकेपछि तपाईँलाई जान्दै केही सुझाव? एउटा कुरा भनेर सक्न मन लाग्यो, तपाईँले अहिले लिइरहेकै कुरा मसँग जोडिन्छ। मैले के देखिरहेको छु भने मलाई अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प मन पर्दैन, तर ऊ जनतामा पुगेको मनपर्छ। हेर्नुहोस्, जतिखेर जनतामा पुग्छ। नेपालमा पनि तपाईँको यो अब बेरियर, कार्यकर्ताको बेरियर आवश्यक छैन। तपाईँले सोझै जनता र नेतालाई जोड्न सक्नुहुन्छ, सरकार र जनतालाई सोझै जोड्न सक्नुहुन्छ। आज यस्तो चाहिँ नि तपाईँको नेपालको अवस्था, प्रतिकूल अवस्थामा हेर्नुहोस् त, प्रविधिबाट, सूचना प्रविधि हामी कसरी जोडिरहेका छौँ। यो तपाईँ, मलाई लाग्दछ मैले यो तपाईँको यो मिडियासँग सबभन्दा बढी कुरा गरेको अब समय होला यो दुई महिना। त्यो चाहिँ फर्मल इन्फर्मल म यसरी जोडिराखेका हुन्छु। तपाईँको 2 दिन 3 दिन पनि हुँदैन, हरेक दिन तपाईँको जुममा भेटिराखेका हुन्छु। आज पनि 2-3टा कुरा थियो।
मैले ती कुरालाई आज होइन म आज एउटा छुट्टै कुरा छु हरेक दिन सक्दिनँ भनेर म आफै भएँ भनेपछि अहिले के बुझ्नु पर्यो भन्दाखेरि यो पार्टीको बेरियर ब्रेक गर्यो भने नेपालको अत्यन्तै राम्रो बाटो छ त्यसको लागि सञ्चार माध्यमले बहुत राम्रो भूमिका खेल्न सक्दछ यो अहिले भएको के भन्दाखेरि तपाईँको पार्टीलाई जुन त्यो ठुलो माउले गलत चाहिँ तपाईँको अन्डाहरू राखेर आफैभित्र कुह्याउने जुन प्रवृत्ति छ त्यसलाई फ्याँकिदिने बित्तिकै मलाई लाग्छ लोकतन्त्र गणतन्त्र जनता नागरिक सबै जोडिन पुग्दछ यसको लागि तपाईँहरूले खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ मलाई लाग्छ यो बाटो नै हाम्रो लागि हुन्छ तपाईलाई धन्यवाद दिन चाहन्छु तर फेरि पनि एउटा आग्रह कि तपाईहरू जस्ता बौद्धिक मान्छेहरू जो जनताको मुद्दाहरू उठाउनुहुन्छ जो राज्यलाई सरकारलाई पहिरेदारी गर्नुहुन्छ खबरदारी गर्नुहुन्छ कमसे कम बोल्नलाई कम नगर्नुहोस् तपाईहरू निराश भएर घरमा नबसिदिनुहोस् त्यसमा संवाद चलाउनु पर्छ सबै पक्षसँग तपाईलाई धेरै धेरै धन्यवाद म मेरा दर्शक श्रोतालाई भनौँ कि आज हामीले लोकतन्त्र दिवसको सन्दर्भ पारेर लोकतन्त्र कुन बाटोमा छ त्यसको समीक्षा गर्ने प्रयत्न गर्यौं त्यसको अरु कुनै आशय हैन कि यो व्यवस्थाले नागरिकलाई कसरी सम्बोधन गर्छ नागरिकको ढुकढुकी कसरी बुझ्न हाम्रा शासकहरूले भन्ने चाहना थियो आजको यो संवादमा प्राध्यापक कृष्ण खनाल हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता शम्भु थापा हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष नेकपाकी नेत्री तथा पूर्व मन्त्री अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो र मधेसवादी दलका पूर्व नेता अथवा मधेस अधिकार कर्मी भरत विमल यादव हुनुहुन्थ्यो मेरा विशिष्ट अतिथि तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद र मेरा आदरणीय दर्शक श्रोता तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद हवस् त अर्को हप्ता भेटौँला टकटकको फेसबुक पेज युट्युब पेज हाम्रो पात्रो एप मेरो ट्विटर ह्यान्डल अनि आइट्युन्स र एन्ड्रोइड पडकास्टमा स्वस्थ रहनुहोस् सुरक्षित रहनुहोस् आजलाई बिदा नमस्ते नमस्ते सबैलाई धन्यवाद